मान्छेले एकखेप लेखेपछि मैले लेखेको गोली, तर त्यो गलत कुरा हो। धेरै रिभाइज गर्नुपर्दछ, किनकि एउटा भावावेशमा लेखेको कुरा कहिलेकाहीँ तार्किक रूपले गलत भइदिन पनि पुग्छ, अथवा आज लेखेको कुरा भोलि अमानक भइदिन पनि पुग्छ। अनि आफैलाई रिभाइज गरिरहनु चाहिँ एउटा ठुलो लेखकको चाहिँ एउटा स्वभाव हो। अन्तमा हेमिङवेले चाहिँ फेयरवेल टु आर्म्स भन्ने किताबको अन्तिम च्याप्टर चाहिँ 39 टाइम्स ही रिरोट, यो कुरा लेख्नु भएको छ उहाँले। 39 टाइम्स आफ्नो किताबको अन्तिम च्याप्टरलाई पुनर्लेखन गर्नुभएको चाहिँ अर्नेस्ट हेमिङवे हो। र धेरै महान लेखकहरूले पनि आफूलाई पुनर्लेखन गरिरहन्छन्। त्यो गोली जस्तो, त्यो फलामको जस्तो हुँदैन, किनभने समय सँगसँगै त्यो अमानक हुन्छ। आज लेखेको भोलि हेर्दा आफैले चित्त बुझ्दैन। र यो एउटा सचेत, एउटा इमान्दार मान्छेको चाहिँ गुण हो। र चाहिँ यो गुण चाहिँ हामीले भोपी शेरचनबाट सिक्नुपर्छ। म कविता वाचनतिर चाहिँ लागिन, कविताहरू यथेष्ट आएका छन्। मैले यति कुराहरू भोपी शेरचनको बारेमा सश्रद्धा राखेको हुँ। धेरै धन्यवाद, नमस्कार। हजुर, थ्याङ्क यू सो मच सर। सायद हामीले भोपी शेरचनको विभिन्न पाटोहरू र उहाँको बारेमा अझै धेरै बुझ्नुपर्छ र उहाँसँग साक्षात् हुनुभएको, उहाँसँगै सङ्गत गर्नुभएको अग्रज स्रष्टाहरूबाट पनि केही कुराहरू खोतल्न जरुरत छ भन्ने कुराहरू पनि हामीले थाहा पायौँ। र यो कुरालाई जोड दिँदै हामी त्यो पाटोमा पनि अवश्य नै लाग्नेछौँ। सायद अब फेरि हामी भोपी शेरचनकै कुनै एउटा कविता फेरि पनि वाचन गरौँ, कोही साथीहरू इच्छुक हुनुहुन्छ भने। सुभाषजी, म क्विकली एउटा गरौँ? हुन्छ हुन्छ। मैले अघि होचिमिनको चिठी भन्नुपर्ने, मेरो एज यो इन्टरनेट अहिले पनि आई डोन्ट नो अडेबल छ कि छैन, तर म तपाईँहरूसँग बिदा माग्दै यो एउटा है शीर्षक चाहिँ मैले मसँग यहाँ रहेन रहेछ, सो जस्ट मलाई वाचन गर्न रहर लाग्यो। म सरलाई एकदमै थ्याङ्क यू, मलाई एकदमै अझै सुनिरहनु मन लाग्यो। सायद फेरि अर्को फोरममा अझै यस्तै गहकिला कुराहरू सुन्न पाइयोस्। सो क्विकली म यति भनेर यहाँबाट बिदा पनि माग्छु। यो एउटा भोपी शेरचनको कविता। अखबारको वान्टेड कलममा म आफ्ना आउने दिनहरूको अनुहार खोजिरहेछु। प्रत्येक जुलुस, सभा, भाषण र नयाँ योजनाका फाइलहरूमा पाइला टेक्ने आधार खोजिरहेछु। नयाँ बजेटको आश्वासन रेडियो घोषणासँग मागिरहेछु। सान्त्वनाका 2 शब्द नयाँ पे स्केलले नापिरहेछु। म आफ्नो परिवारको आयु प्रत्येक खाली सिटको सूचनाले मलाई जवान बनाउँछ। प्रत्येक इन्टरभ्यूको परिणाम सुनेर जीवन काखीको पसिना झैं गनाउँछ। आमाको ममतामा पनि कसैले नैराश्य खोल्दछ। बाबुको प्रोत्साहनमा पनि चिसो सुस्केरा बोल्दछ। कुमारी बहिनीको सिउँदोसँग सिन्दुर झस्के झैं लाग्छ। पत्नीले थालमा सधैँ सधैँ व्यङ्ग्य पस्के झैं लाग्छ। एक युग बित्यो, म आफ्नो बिन्ती पत्र जस्तो अनुहार बोकेर भट्किरहेछु। दर दर पुगिरहेछ घर घर। एक चिसो निन्द्राले मलाई छोपिरहेछन् निरन्तर। मलाई थाहा छ यसपल्ट म निदाए भने फेरि कहिल्यै पनि म बिउझन सक्दिन। त्यसैले झुसली किरा झैं लाम लागेकाहरू र नाराका अक्षरहरू अरू जोर जोरसित नारा लगाऊ। उफ, म निदाउन चाहन्न। यो दिउँसै मलाई जगाऊ, मलाई जगाऊ। हस्, धन्यवाद। थ्याङ्क यू सो मच शिवानीजी। सायद शिवानीजीको वाचन शैली चाहिँ अङ्ग्रेजीमा मात्र नभएर नेपालीमा पनि कति मिठो र कति सरल छ र भोलिको दिनहरूमा चाहिँ हामीले अझै धेरै उहाँबाट चाहिँ केही कविहरूको कविता चाहिँ वाचन भएको सुन्न पाउँछौँ भन्ने चाहिँ आशा गर्दछौँ। र सायद अलि अगाडि उहाँले महाकविको एउटा कविता पनि वाचन गर्नुभएको थियो। त्यो झन् यति भावपूर्ण र यति मसँग चाहिँ स्मृतिमा रहिरहेको छ कि त्यो कविता। र आजको कविताहरू पनि एकदमै मिठो लाग्यो। र यो कविताको बारेमा अझै धेरै छलफल या यो कवितालाई अझै धेरै बुझ्ने चेष्टा गर्न कोसिस गरौँ जस्तो लाग्यो मलाई। सो सुरेन्द्र सरले अघि केही जोड्न खोज्दै हुनुहुन्थ्यो, सायद उहाँबाटै केही कुराहरू सुनौँ। होइन, मैले चाहिँ हाम्रो महेश सरले जो कुरा गर्नुभएको त्यसलाई ताली बजाए चाहिँ गरी यो माइक क्लिक गरेको हुँ। महेश सरले धेरै गहन कुराहरू, महेश सर आफैमा पनि असाध्यै ठुलो विद्वत्ता बोकेको व्यक्ति हुनुहुन्छ। उहाँबाट हामीले धेरै कुरा सुन्न पायौँ भोपी शेरचनका बारेमा, भोपी शेरचनका काव्यका बारेमा।
उहाँको सेल्फ पोर्ट्रेटसम्म हामीले महेश सरले सुनाइदिनु भयो। धेरै धेरै धन्यवाद महेश सर हजुरलाई यो यति धेरै कुरा विसर्जनको बारेमा बताइदिनु भएकोमा। त्यस्तै हाम्रो शरद धेरै राम्रो कुरा गर्नुभयो र शिवानीजीको वाचन त्यस्तै बडो गजब लाग्यो। म चाहिँ यति बेला थोरै एउटा यो अघि नै वाचन भइसक्यो, म अलि पछाडि आएको भएर थाहा छैन। त्यो चिसो एस्ट्रे भन्ने चाहिँ एउटा छोटो कविता छ विश्लेषणको, त्यो वाचन गरेर छुट्याउने जस्तो लाग्यो। चिसो एस्ट्रे भनेर लेख्नु भएको छ उहाँले। यो घुम्ने मेचमाथि अन्ध मान्छे कविता सङ्ग्रहमा छ जस्तो लाग्छ। यहाँ जो आउँछन् मुटुभरि आगो ओठभरि ज्वाला बोकेर आउँछन्, यहाँ जो बस्छन् हत्केलाभरि खरानी र आँखाभरि धुवाँ बोकेर बस्छन्, र यहाँबाट जो जान्छन् पोल्टाभरि निभेका विश्वासहरू र सपनाहरू सोहोरेर जान्छन्। यस्तो छ यो चार भन्ज्याङ खाल्टो एउटा चिसो एस्ट्रे जस्तो। यति लेख्नु भएको रहेछ। यति नै राखेँ मैले। हस्, हजुर धेरै धेरै धन्यवाद छ सुरेन्द्र सर हजुरलाई। र सायद शरद सरले केही कुराहरू राख्नुहुन्छ होला, किनभने उहाँबाट हामीले कति धेरै कुराहरू आज जान्ने मौका पायौँ, बुझ्ने मौका पायौँ। धेरै धेरै धन्यवाद छ सर हजुरलाई। सायद हजुरले केही कुराहरू राख्न खोजिरहनु भएको छ। हजुर सर। सायद सरकोमा केही इस्यु छ कि जस्तो लाग्यो मलाई। शरद सर हामीलाई सुन्दै हुनुहुन्छ? ओके सर, सुरु गर्न सक्नुहुन्छ। कुनै टेक्निकल इस्यु जस्तो देखिन्छ। सुभाष, मलाई त सुनिँदैछ? सुनिँदैछ। सायद सरको केही टेक्निकल इस्यु छ कि जस्तो लाग्यो। यदि अरू साथीहरूबाट पनि केही कविताहरू, हुन्छ सुभाष, अब यसो एन्डिङ पोएमहरू, जस्तै हामीले विश्लेषणको अरू महत्त्वपूर्ण कविताहरू जस्तै हामी कविता अघिदेखि हामी त्यो बारेमा कुरा गरिरहेको छौँ। त्यो कविता चाहिँ लास्टमा तितरा यो चाहिँ म वाचन गरौँ कि सोच्दै थिएँ। तित्रा बट्टाई र बकुराङ्गाहरूको यो चाहिँ म सुनाउँछु चिराएको थिएँ। हुन्छ, हामी सरलाई फेरि एकचोटि के अरे केही समयपछि सुन्ने कोसिस गर्नेछौँ। सन्तोष सरिलजीले पनि माइक फ्लिक गर्नुभएको थियो, प्लिज केही छ भनेदेखि भनिदिनु होला। होइन, ठिकै छ सर। मैले नि त्यो तित्रा बट्टाई भन्ने कविता यसो हेर्दै थिएँ र त्यो यसो गरौँ भन्ने लाग्थ्यो। हजुरले भन्नुहुन्छ भने म होइन त हजुरले होइन, तपाईँले नै भन्नुहोस्। सुन्ने भयो। होइन, ठिक छ, तपाईँले भन्नुहोस्। हामी अरू कुनै बसाइमा फेरि तिनै या अरू कुनै कविता पनि लिएर आउँला। हुन्छ, अहिलेलाई त के अरे सन्तोष सरिलजीबाट नै सुनौँ, तित्रा बट्टाई र बक्कुको राङ्गो। हुन्छ, किनकि मलाई यो कविताले चाहिँ अलिकति कस्तो भने यो अब त्यतिखेरको त्यो प्रसङ्ग र अनि अहिलेको त्यो प्रसङ्ग अहिले पनि लगभग ठाउँ उस्तै होला नि, अथवा कथा फरक होला नि, तर ती व्यथाहरू चाहिँ एउटै छन्। ती व्यथाहरू चाहिँ उस्तै मिल्ने भएर चाहिँ अलिकति छोएको भएर यो बसाइमा एकचोटि सुनौ भन्ने लागेर हुन्छ सर, म अलिकति हुन्छ भन्न चाहे। सुरु गर्नुहोस्। जर्मनका धावैमा होस् वा बर्माको घेरामा, मलायाका रबर्टका वनमा होस् या नेफा र लद्दाखका पराई लडाईँमा, ती जो मरे बिना कुनै स्वार्थ, बिना कुनै अर्थ, व्यर्थ। तित्रा बट्टाई र भक्कुको राँगा जस्तै अरूको हा हा हामा लागेर, अरूको थपडी र नाराले जागेर, अरूले खुवाएको जाँड र कटले मात्तिएर आयो गोर्खाली भन्दै, गोरु खाली भन्दै। युद्धमा हाम फालेर ती मरेका लोग्नेहरूको पेन्सनले आफ्नो छोराको पास्नी गर्ने ए अभागिनी स्वास्नीहरू, ती मरेका छोराहरूको आर्जनले आफ्नै चौरासी पूजा गर्ने ए बुढाबुढीहरू, ती बितेका साथीहरूको जर्सी लगाएर रोदीमा सोल्टी फकाउने ए तन्नेरी मान्छेहरू हो। ती मरेका प्रेमीहरूको कोसेली चुरा लाएर डोलीमा बस्ने ए ब्याउली जेठी कान्छीहरू हो। खुबै सुहाएको छ तिम्रो छातीमा यी तकमा, परमवीर चक्र र भिक्टोरिया क्रसको।
तर के आउँदैन यसबाट कहिलेकाहीँ ओसिएको गन्ध तिम्रो आफन्तहरूको लासको। तर के आउँदैन यसबाट कहिलेकाहीँ ओसिएको गन्ध तिम्रो आफन्तहरूको लासको। मैले कविता यहीँ सकाएँ र आजको यो जुन बसाइ छ जुन माउरीले गरेको यसमा चाहिँ आदरणीय श्रद्धेय व्यक्तित्वहरूको चाहिँ जुन भनाइहरू जुन गहन कुराहरू सुन्न पाउँदा चाहिँ एकदमै माउरी टिमलाई चाहिँ म धन्यवाद नदिकन चाहिँ रहन सक्दिनँ, एकदमै आभारी छु। र अब अरू आदरणीय सरहरूको त्यहाँ कुराहरू अब अझै केही बेर सुनिरहनेछु। सन्तोषजी धन्यवाद। पक्कै पनि जुन चाहिँ फेरि पनि अब हामीले जुन चारित्रिक विश्लेषण गरिरहेको थियौँ भुपी शेरचनको होइन, त्यो कुराहरूमा चाहिँ यो तित्रा बट्टाई र बक्कुको राँगाका सन्तानहरू सायद मैले अलिकति केही सन्तानहरूप्रति सो यो कविता चाहिँ मलाई पनि गजब लागेको थियो र मैले पनि पढौँ सोचिरहेको थिएँ। बट सन्तोषजीले जुन पढ्नुभयो त्यो के अरे टेक्स्ट एउटै नै हुन जान्छ होइन। सो त्यहाँबाट चाहिँ अलिकति हामीले चाहिँ यो बिम्ब चाहिँ कस्तो भयो भनेदेखि मारिएका होइन अरूको कसैको लागि मारिएका हाम्रा चाहिँ आफन्तहरू को जुन देन छ त्यसमाथि चाहिँ गर्व गर्नुभन्दा पनि हामीलाई लज्जाबोध हुनुपर्छ भन्दा पनि त्यतापट्टि चाहिँ गयो जस्तो मलाई लाग्छ होइन। अरू कसैको लागि जीवन त्यागेर चाहिँ बहादुर पल्टिन अलिकति जायज हुँदैन भन्ने कुरा चाहिँ भयो। र हामी कविता चाहिँ अझ बढी नेपालीपन प्रस्तुत गर्ने कविता छ र त्यसमा चाहिँ सायद अब हामी त्यो अन्तिम कविताको रूपमा आजको लागि हामी कविता सुन्नेछौँ। र त्योभन्दा अगाडि शरद सरकामा फेरि जान मन लाग्यो मलाई। सर हुनुहुन्छ? सर हुनुहुन्न र मलाई चाहिँ यही तितरा बट्टाईको कविताको बारेमा पनि अझै धेरै बुझ्न मन लाग्थ्यो। मैले हिजो अस्ति भुपी शेरचनकै बारेमा लेखिएको आर्टिकलहरू उहाँकै कविताको बारेमा व्याख्या गरिएको कुराहरू सुन्दाखेरि चाहिँ यो कवितालाई लिएर चाहिँ जस्तै उहाँको सङ्गत पोखरातिरको साथीहरू पोखरातिरको त्यतिखेरको लाउरेहरूले चाहिँ अलिकति दुखेसो पोकेको थिए, किनभने गोर्खालीहरूलाई चाहिँ गोरुखाली भन्ने कुराहरू चाहिँ मैले पढेको थिएँ र त्यो बारेमा अझै धेरै बुझ्न मन लागिरहेको थियो कि सायद सुरेन्द्र सर या महेश सरबाट चाहिँ यो कविताको बारेमा अझै धेरै कुराहरू बुझ्न पाइयो भने चाहिँ यो बसाइले सार्थक पाउँथ्यो जस्तो पनि लागेको थियो। हुन्छ, पहिला सुरेन्द्र सरबाट लिउँ अनि महेश सरबाट क्लोजिङ रिमार्कको रूपमा लिउँला। सुरेन्द्र सर हुनुहुन्छ? सायद हुन्छ, सरको पनि त्यस्तै इन्टरनेट अथवा केही इस्यु छ जस्तो लाग्यो मलाई। ठिकै छ, अब यसो गरौँ सुभाष, हामी कविता तिमीले पढ्ने हो? यसो गरौँ, सायद सनिसबाट सुनाउ न यो कविता, इफ यु आर इन्ट्रेस्टेड। हुन्छ, सनिसजीसँग यो कविता उपलब्ध छ भने के अरे यो पढिदिनु होला। त्यस पछाडि चाहिँ समष्टिगत एउटा चाहिँ यसलाई समराइज गराएर चाहिँ महेश सरले के फर्मली एन्ड गरिदिनुहुन्छ आजको सेसन, र त्यस पछाडि हामी अर्को कुनै भेटमा भेट्नेछौँ भन्ने कुरा हो। सो सनिसजी हुनुहुन्छ? ए हजुर, मैले ल्यापटप बन्द गरेँ, मसँग अहिले एभाइलेबल छैन कविता। मैले अभाइलेबल गरिदिएको छु होइन, सायद म तिमीलाई डिरेक्ट मेसेज पठाइदिएको छु त्यो कविताको PDF फाइल। सो आइसक्यो होला? आयो? टेलिग्राममा पठाउनु भएछ? मैले भाइबरमा पठाइदिएछु। ठिक छ, यसलाई चाहिँ के अरे यदि अरू के अरे कोही हुनुहुन्छ भनेदेखि पनि हामी लिन सक्छौँ। टेलिग्राममा पनि हुन्छ, सनिसी पनि एकछिन रेडी हुँदै गर्नु होला। सो त्यही बिचमा चाहिँ आज नवराज सरलाई हामीले सुन्न पाएका छैनौँ जस्तो लाग्यो। नवराज सर प्लिज के अरे अहिलेसम्मको वस्तुस्थिति भन्दा पनि हाम्रो कार्यक्रमको चाहिँ भनौँ न यो मोडसम्म आइपुग्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ र भुपी शेरचनसँग जोडिएका तपाईँका अनुभव अनि त्यस पछाडि केही विचारहरू छन् भनेदेखि ती पनि राखिदिनु होला। र हामी अन्तिम वक्ताको रूपमा त्यस पछाडि सनिसजीलाई स्वागत गर्छौँ अनि त्यस पछाडि फर्मल्ली चाहिँ सेसन एन्ड गरेर अनि हामी इन्फर्मल टकतिर लाग्छौँ। सो नवराजजी हुनुहुन्छ?
नवराज सर हुनुहुन्छ जस्तो लागेन। ठिकै छ। के अरे सनिस तपाईँ तयार हुनुहुन्छ भनेदेखि हामी कवितामै जाउँ। हजुर हजुर म हुन्छ, तयार सुरु छु। गरौँ। यो कविता मैले पहिले एकपल्ट पढेको थिएँ, अनि अलिक लामो कविता छ, तर मलाई यो कविता मन परेको थियो। यसको बारेमा मैले घोट लिन चाहिँ पाएको थिइनँ। म चाहिँ कविताहरू धेरै पढ्दिनँ, तर पढे पछाडि अलिक बेसी घोट लिने बानी छ मेरो चाहिँ। तर म यसलाई वाचन गर्छु। हामी जतिसुकै माथि उठौँ, जतिसुकै यताउति दगुरौँ, हामी जतिसुकै ठुलो स्वरमा गर्छौँ, तर हामी फगत पानीको थोपा हौँ, पानीका निर्बलीय थोपा, जो सूर्यद्वारा माथि उचालिन्छौँ र बादल बन्छौँ, हावाको इसारामा यताउति दगुर्छौँ र आफूलाई गतिशील ठान्छौँ। अनि एकचोटि माथि पुगेपछि हामी आफ्नो धरतीलाई बिर्सन्छौँ र आफ्नो धरतीलाई, खोलालाई, बगरलाई उपेक्षापूर्वक पालिएका कुकुर झ्यालबाट गल्लीका कुकुरहरूलाई हेरेर भुले झैँ हामी भुक्दछौँ र आफ्नो कुकुर भुकाइलाई गर्जन ठान्दछौँ। अनि अन्त्यमा एक दिन बिर्सेर चकनाचुर हुन्छौँ र फेरि परिणत हुन्छौँ पानीका थोपाहरूमा, निर्बलीय थोपाहरूमा र कुनै इनार, खाडल वा पोखरीमा कुहिएर बिताउँछौँ बाँकी जीवन। टरटराउने घिनलाग्दा भ्यागुताहरू पालेर, विष नभएका साँपहरू अँगालेर हामी जतिसुकै माथि उठौँ, जतिसुकै यताउति दगुरौँ, जतिसुकै ठुलो स्वरमा गर्छौँ, तर हामी भित्रभित्रै खोक्रा छौँ। हामी उठाइएको कुनै महत्त्व छैन, हाम्रो दगुराइको कुनै लक्ष्य छैन, हाम्रो गर्जनको पानीमा फालिएको अगुल्टोको झ्वाइँया भन्दा बढी वजन छैन। हामी बाहिरबाट जतिसुकै उच्च देखिए तापनि भित्रभित्र निरन्तर खिँदै घिसिँदै गइरहेका छौँ। हाम्रो बाहिरको उचाइ झुटा हो, भ्रम हो। अग्लो टाकुरामा उभिएका च्याउको उचाइभन्दा यसको बढ्ता महत्त्व छैन, वा दुईटा अग्लो बाँस खुट्टामा बाँधेर हिँड्ने भारतीय चटकेको उचाइभन्दा यसको बढी विशेषता छैन। अग्लो चुच्चे टोपी लगाई नाच्ने सर्कसको जोकरको उचाइभन्दा यसको बढी विशेषता छैन। हामी बाहिरको उचाइमा रमेका छौँ, लट्टिएका छौँ, फुलेका छौँ, तर हामीले आफ्नो आस्थाको दीपमा निरन्तर खिँदै घिसिँदै गइरहेको कुराहरूलाई भुलेका छौँ। हिन्दाको सानो दीपमा पछारिएर हामीले आफ्नो पूर्व स्मृति गुमाइसक्यौँ। हामीले आफ्नो विगत उचाइलाई बिर्सिसक्यौँ। हामीले मानिसको सामान्य उचाइलाई बिर्सिसक्यौँ। हामीले मानिसको सामान्य उचाइलाई बिर्सिसक्यौँ। त्यसैले जब कुनै सामान्य मानिस कथामा वर्णित गुलिभर झैँ आइपल्टन्छ हाम्रो आस्थाको दीपमा, हामी छक्क परेर उसलाई हेर्छौँ। हामी उसलाई हेरेर छक्क पर्छौँ। हामीलाई उसको उचाइ देखेर आश्चर्य लाग्छ। हामीलाई आफ्नो पड्काइ देखेर डर लाग्छ र त हामी आफ्नो हिम चावनाका सियो जत्रो ससानो हतियारहरूको उसमाथि प्रहार गर्छौँ। उसको अङ्ग प्रत्याङ्ग चढ्छौँ, उफ्रन्छौँ, टोक्छौँ, चिमोट्छौँ र अन्त्यमा थकित भएर तल ओर्लन्छौँ, शान्त हुन्छौँ, समर्पित हुन्छौँ र कुनै ठुलो चट्टानमाथि उर्लेर समुद्रको छालले तर ओर्लेर त्यो पाउ पखाले झैँ हामी पुज्न थाल्छौँ त्यो साधारण मानिसलाई महान भनेर। हामी बाहिरबाट जतिसुकै उच्च देखिए तापनि भित्रभित्र निरन्तर खिँदै गइरहेका छौँ। हामी लिलिपुटका मानव हौँ, हामी लघु मानव हौँ। हामी आफू खुसी कहिले मिल्न नसक्ने, कसैले मिलाइदिनु पर्ने, हामी आफू खुसी कहिले छुट्टिन नसक्ने, कसैले छुट्याइदिनु पर्ने, हामी आफू खुसी कहिले अगाडि बढ्न नसक्ने, कसैले पछाडिबाट हिर्काउनु पर्ने, हिँडाउनु पर्ने, हामी रङ रोगन छुटेका, टुटेका फुटेका पुराना क्यामेरा बोर्डका गोटी हौँ। हामी मनोरञ्जक खेलका सामग्री, एउटा खेलाडीमाथि आश्रित, आफ्नो गति हराएका एउटा स्ट्राइकरद्वारा सञ्चालित हो। हामी मानिस कम र बढ्ता गोटी हौँ। हामी वीर छौँ तर बुद्धु छौँ। हामी बुद्धु छौँ तर हामी वीर छौँ। हामी बुद्धु नभइकन वीर कहिले हुन सकेनौँ। हामी महाभारतको कथाको वर्णित एकलव्य हौँ। प्रत्येक पिँढीको द्रोणाचार्यले हामीलाई उपेक्षा गर्छ, इन्कार गर्छ मात्र हाम्रो योग्यतालाई, शक्तिलाई र अस्तित्वलाई। तर हामी तिनै द्रोणाचार्यका मूर्ति बनाउँछौँ।
आफ्नो झुप्रो अगाडि त्यसैलाई पुज्छौँ ढोग्छौँ, निरन्तर धनुर्विद्या अभ्यास गर्छौँ र द्रोणाचार्यका अन्य कुलीन चेलाहरूभन्दा बढी कुशलता प्राप्त गर्छौँ। तर हाम्रो कुशलतादेखि आश्चर्यचकित र भयभीत भई प्रत्येक पिँढीमा द्रोणाचार्य हामी कहाँ आउँछ र गुरु दक्षिणा माग्छ र हामी सहर्ष उसको इसारामा आफ्नो बुढी औँला काटेर उसलाई भेटिदिन्छौँ। हाम्रो अस्तित्व मेटेर उसलाई समर्पित गर्छौँ र मक्ख पर्छौँ आफ्नो गुरु भक्तिमाथि, आफ्नो आत्मा शान्तिमाथि। त्यसैले हामी वीर त छौँ तर बुद्धु छौँ, हामी बुद्धु छौँ तर हामी वीर छौँ। हामी बुद्धु नभइकन वीर कहिले हुन सकेनौँ। हामी कसैको मूर्ति स्थापना नगरिकन वीर कहिले हुन सकेनौँ। हामी पैताला हौँ, केवल पैताला र फगत पैताला। पैताला जसको भरमा शरीर उभिन्छ, पैताला जसको आधारमा शरीर हिँड्छ, पैताला तर जो भन्ठान्छ कि शरीरले कृपा गरेर उसलाई पालिरहेछ, दया गरेर उसलाई सँगै हिँडाइरहन्छ, मक्ख पर्छ शरीरको महानतामाथि र सधैँ सम्पूर्ण शरीरको भार सहन्छ, सधैँ शरीरको सबभन्दा तल रहन्छ, कहिले शिर उचालेर माथि हिँड्दैन, सधैँ नतमस्तक रहन्छ। हामी पैताला हौँ, हामी दौडमा प्रथम हुन्छौँ र हाम्रो निधारले टीका थाप्छ। हामी दौडमा प्रथम हुन्छौँ र हाम्रो घाँटीले माला लाउँछ। हामी दौडमा प्रथम हुन्छौँ र हाम्रो छातीले तकमा टाँस्छ। हाम्रो टीका थाप्ने निधार अर्कै छ, हाम्रो माला लगाउने निधार अर्कै छ, हाम्रो तकमा टाँस्ने छाती अर्कै छ। हामी त फगत कसैको इसारामा टेक्ने, हिँड्ने र दगुर्ने पैताला हौँ, केवल पैताला र फगत पैताला। हामी केही पनि होइनौँ र सायद त्यसैले केही हौँ कि हामी कतै पनि केही पनि छैनौँ र सायद त्यसैले कतै केही छौँ कि हामी बाँचिरहेका छैनौँ तर सायद त्यसैले पो बाँचेका छौँ कि। त्यसैले आओ यस शून्य पूजकहरू, हामी सबै मिलेर ढोगौँ यो रिक्ततालाई, हामी सबै मिलेर ढोगौँ यो रिक्ततालाई, हाम्रो अस्तित्वको यो देवतालाई। हजुर धन्यवाद। निकै लामो कविता थियो। पक्कै पनि हजुर रमेश दाइ, हामी के भनौँ यसमा अलिकति क्यारिड अवे म चाहिँ भएँ होइन। सो म पनि अझै अझ पनि सुन्न पाइन्छ कि भनेर चाहिँ यो चाहिँ कस्तो यो वर्णन चाहिँ कस्तो भयो भनेदेखि यो नेपालीपन भन्दा पनि नेपालीपन त पक्कै पनि हो। यो चाहिँ हामी बच्चे हुँदाखेरि त्यो सिनियर लेभलमा पढाउने टिचरहरूले र के अरे उहाँहरूले पढेको के अरे सिनियर दाइहरूले कुरा गरेको सुन्थेँ। अनि मैले पनि एक्चुअली पढेको थिएँ त्यति बेला चाहिँ। अनि यो त निबन्ध जस्तो छ, ब्रेक मात्र गरेको जस्तो लाग्थ्यो। किनभनेदेखि मलाई हरेक कुरा सत्य लाग्थ्यो क्या यहाँको। र अहिले पनि के अरे धेरै कुराहरू त चेन्ज भएको छैन र के अरे एउटा आध्यात्मिक चेत होइन जुनमा चाहिँ हामी आफ्नै निर्मम भएर चाहिँ समीक्षा गर्न सक्छौँ। त्यो स्थितिमा नपुग्दासम्म चाहिँ हामीलाई यो गाली जस्तो लाग्छ होइन। यो चाहिँ के अरे भनौँ न हामी सिधै डिफेन्सिभ हुने कि यसलाई एक्नोलेज गर्ने भन्ने कुरा हो। र यसलाई एक्नोलेज गर्नलाई भनौँ न एक तरिकाको जुन हामीले अग्रज स्रष्टालाई सम्मान गर्नुपर्ने कुरा पनि जुन चाहिँ एउटा भनौँ न अजर अमर त्यो चाहिँ एउटा युगजयी समथिङ। सो युगबाट चाहिँ के अरे हुन्छ नि हरेक युगमा चाहिँ उसको उत्तिकै महत्त्व हुने, किनभनेदेखि यसमा मानवता छ होइन, भन्नाले मानवतावाद छ, मानवीयता छ, अझ त्योभन्दा पनि मानव हुनुको गुण होइन। सो यो कुराले गर्दाखेरि चाहिँ अनि त्यस पछाडि हाम्रो नेपाली कन्टेक्स्टमा लेखिएको भएर चाहिँ यो हामीलाई आफ्नो लागेको हो जस्तो मलाई लाग्छ होइन। तर हरेक विश्वका हरेक जुनै पनि एउटा आर्म रिभोल्युसनको पाटोहरूमा होइन, अब कतिपय कुराहरूमा चाहिँ जुनै पनि देशमा होइन जुनै पनि युद्ध जितेको होस् हारेको होस् त्यो सबै कुराहरूमा चाहिँ मान्छेहरूले पक्कै पनि के अरे हुन्छ नि आफ्नो चाहिँ आहुति दिएका छन् होइन, प्राणहरूको आहुति दिएका छन्, बलिदान दिएका छन्। र ती सबै बलिदानहरू चाहिँ कुनै एउटा के अरे भनौँ न ऊ आफू मात्र उसको स्वार्थमा भन्दा पनि ऊ चाहिँ एउटा सिस्टमले प्ले भइरहेको छ र हामी चाहिँ के गर्छौँ भनेदेखि त्यही सिस्टमको एउटा पार्ट हुनमा गर्व गरिरहेको छौँ भन्ने खालको कुराहरू पनि कहाँबाट चाहिँ मलाई हुन्छ नि एकैचोटि दिमागमा हानिरहेको भएर सबै कुराहरू एकैचोटि चाहिँ मैले एक्सप्लेन गर्न सकिनँ। सो मेरो तर्फबाट चाहिँ यति नै राख्दै म यो के अरे माइक सुभाषलाई ह्यान्डओभर गर्छु र यस पछाडि चाहिँ सायद हामी समापनतिर अगाडि बढ्छौँ होला। थ्याङ्क यू।
यो हामी कविता वाचन गरिरहँदा चाहिँ मलाई चाहिँ महेश सरबाट र या सुरेन्द्र सरबाट चाहिँ यसको बारेमा अझै धेरै बुझ्न पाइयो भने चाहिँ, र शरद सर पनि भर्खर जोडिनु भएको छ, उहाँबाट पनि केही कुराहरू आयो भने। र अघि शरद सरको अलिकति टेक्निकल समस्या थियो होला, सायद अहिले सुन्दै हुनुहुन्छ सर? सुनिरहेको छु। हामी शरद सरबाटै सुरु गरौँ। सर, हामी अब कवि भुपी शेर सोसाइटी कविताको वरिपरि म एकदम सर्टमा बोलेँ है। अघि महेश भाइले कुरा गरिरहँदा मलाई याद आयो कि अब उहाँको समकालीन एकदम मिल्ने, तपाईँहरू पत्र पत्रिकामा पनि अब फेसबुक भनौँ न, फोटो देख्नुहुन्छ, 3 जना भीमदर्शन रोका अनि हाम्रो भुपी शेरचन्द र शङ्कर लामी छाने। अब मलाई अचम्म लाग्छ, शङ्कर लामी छाने र भुपी शेरचन्द चाहिँ हामीले सुनेको अब बुझेकोमा चाहिँ एकदम मिल्ने साथी। तर अचम्म कस्तो हेर्नुहोस् न, भुपीले कति सरल कविता छन्, तर ठ्याक्कै हाम्रो शङ्कर लामी छानेको निबन्ध क्लिष्ट छ, भनौँ न, बुझ्नलाई गाह्रो छ अलिकति। हुन त त्यो नयाँ स्टाइलमा भएर पनि होला। त्यसले गर्दा भुपीले चाहिँ जुन चाहिँ को चेत चाहिँ कन्टेम्पोरेरी भनौँ वर्तमान चेत थियो भने अलिकति उहाँकै समकालीनमा चाहिँ अब अलिक पछिल्लो, अलिकति निकै भविष्यलाई धेरै पछि हानेर चाहिँ हाम्रो शङ्कर लामी छानेले लेखिरहेको छ। अनि मलाई एउटा के खुसी के लाग्यो भन्दा, मलाई एक किसिम अघि महेश भाइले पनि भनिरहनु भएको छ, मैले एउटा अहिले साहित्य पोस्टमा र त्यो अर्को शब्द सोपान भन्ने एउटा अनलाइन दुईटामा चाहिँ रेगुलरली नै लेखिरहेको छु, विशेष गरेर दार्जिलिङतिरका साहित्यकारहरू जसलाई चाहिँ बिर्सिसकेका छन् कि हामीले। अब मलाई चाहिँ तपाईँहरू नयाँ पुस्ताले सम्झिँदामा अत्यन्त खुसी लाग्यो। अघि महेश भाइले पनि कुरा गर्नुभयो, अत्यन्त खुसी। अहिले झन् झन् मैले यो लकडाउनमा अलिकति मैले लेख्ने जमर्को गरेँ। यो लकडाउनमा जमर्को गर्दा झन् झन् मैले 40-50 जना जति मान्छेको चाहिँ लेखेँ, जसलाई चाहिँ हाम्रो विशेष गरेर नेपाली साहित्यको इतिहासले बिर्सिसकेको मान्छेहरू, बिर्सन लागेको अथवा भोलि बिर्सिन्छ भने उनीहरूलाई मैले सम्झाउने हिसाबले एक किसिम लागेर अहिले मलाई के खुसी लाग्छ भन्दा त्यसले एक किसिमको मान्छेलाई जागरुकता ल्याएको छ। विशेष गरेर सिक्किम दार्जिलिङतिर त्यहाँ चाहिँ कतिजना मेरो त्यहाँ कलेजमा पढाउनेहरू, युनिभर्सिटीमा पढाउनेहरूले ल हजुरले लेख्नु भएको चाहिँ हामीले हाम्रो विद्यार्थीहरूलाई पढ्न दिएछौँ है रेफरेन्सको रूपमा, किनभने धेरै कुरा नयाँ पायो। कतिले मैले त शोधार्थीहरूलाई पनि दिएको छ है तपाईँको यो लेखहरू भन्छ। मलाई त्यस्तो लाग्छ भने हामी नयाँ पुस्ताले भुपी जस्तै कैयौँ लेखहरू छन्, कति राम्रो राम्रो लेखहरू छ, तर उहाँहरूलाई हामीले बिर्सिसकेका छौँ क्या। महेश भाइले पनि धेरै प्रयास गरिरहनु भएको छ, उहाँले अङ्ग्रेजीमा पनि लेख्नु भएको छ। र मैले चाहिँ के छ भन्दा म अहिले भन्दा 25-26 वर्ष अगाडि चाहिँ अङ्ग्रेजीमा टिस्टा काठमाडौँमा भएको संस्थाहरूको मैले अङ्ग्रेजीमा उहाँहरूको बारेमा मैले लेखेको छु, विशेष गरेर उहाँलाई भेटेरै। त्यसमा चाहिँ अघि हाम्रो महेश भाइले नाम लिनु भएकोमा जस्तै मैले हाम्रो केदारवन व्यासीलाई भेटेर लेखेको छु, विजय मल्ल, गोठाले देखि लिएर मैले मोहन कोइराला, हाम्रो अघि उहाँले भन्नुभएको दाई, त्यो किताब चाहिँ म पढ्ने एकदमै ठुलो आशा राखेको छु भाइ महेश भाइ। त्यो तपाईँले भन्नुहुन्छ गुम्तीमा नआऊ, हाम्रो दाई के अरे रत्न शमशेर दाई, उहाँकोमा म धेरैदेखि सङ्गत पनि गरिरहेको छु। कृष्ण भक्त श्रेष्ठ, उहाँको बारे 25 जना स्रष्टाहरूको बारेमा मैले लेखेको थिएँ काठमाडौँ पोस्टमा अङ्ग्रेजीमा, तारानाथ शर्मा। अब त्यसलाई पछि अब अलिकति पछि समय मिल्यो पनि पुस्तक रूपमा पनि निकाल्ने विचार गरेको छु, अङ्ग्रेजी र नेपालीमै पनि। तर हामीले अहिले बुझ्नु परेको छ, भुपी जस्तै हिजो अस्ति महेश भाइ बोल्नु भएको थियो हाम्रो हरिभक्त कटुवारको जन्म जयन्तीमा 1986 इयर उहाँको जन्म जयन्तीमा उहाँले पनि बोल्नु भएको थियो। त्यस्तै अब हामीले यही फोरम, अब सजिलो छ यो फोरम होइन, अब जस्तै जुम भन्दा यो धेरै सजिलो फोरममा हामीले हप्तामा नसके हप्तामा 2-3टा अलिकति भुपी जस्तै अरू साहित्यकारहरू जो चाहिँ विस्मृतमा परिसकेका छन् क्या। चाहे तपाईँ हामी भारततिरको होस्, चाहे नेपालकोतिर होस्, चाहे अब युकेको होस्, हाम्रै नेपाली स्रष्टाहरू बर्माका होस् होइन, जुन अब डायस्पोरिक नै भनौँ न, त्यो उहाँहरूलाई पनि हामीले यो मेन स्ट्रिममा ल्याएर उहाँहरूको पनि कथा कविता, उहाँले दिएको योगदानको चर्चा, कथा कविता पढ्ने मात्रै होइन, उहाँले दिएको योगदानको चर्चा गर्नु पनि आवश्यक छ। यसमा हाम्रो महेश भाइले धेरै अनुवाद पनि गर्नुभएको छ, उहाँको धेरै त्यसमा योगदान छ होइन। उहाँलाई चाहिँ म अस्ति एकजना वान म्यान आर्मी पनि भन्छु। अनि यस्ता भुपी जस्तै अरू कथाहरूलाई जस्तै क्लिष्टै भए पनि, जस्तै अब मोहन कोइराला भयो, मोहन कोइरालाकै दाजु हुनुहुन्थ्यो शङ्कर कोइराला, अब उहाँहरू डायमन्ड शमशेरहरू, जसलाई बिस्तारो यहाँ कस्तो रहेछ भन्दा मैले धेरै अगाडि एउटा आर्टिकल लेखेँ काठमाडौँ पोस्टमा, त्यो चाहिँ मलाई लाग्छ 94मा होला। मैले चाहिँ त्यसमा चाहिँ मैले 2-3 जना मान्छेहरूको लिएर गरेको थिएँ। त्यसलाई शङ्कर लामी छाने त्यति चर्चामा
पुनः चर्चामा आएको थिएन। त्यो मैले चाहिँ इन्टरभ्यू लिएर नै, जस्तै मैले चाहिँ शङ्कर लामिछाने छोरा दिप लामिछानेलाई इन्टरभ्यू लिएँ, त्यस्तै मैले चाहिँ भूपी शेषनको छोरी कविता शेषनलाई इन्टरभ्यू लिएँ, त्यसै लिएँ कि। अनि मलाई कस्तो लाग्यो भन्दा हाम्रो नेपालको कन्टेक्स्टमा परिवारले इन्ट्रेस्ट नदिएको साहित्यकारहरू चाहिँ बिस्तारो समाजले पनि बिर्सिँदै गइरहेको छ कि, किन उहाँहरूको गुठी बनेको छैन। गुठी नबन्ने बित्तिकै चाहिँ गाह्रो छ। जस्तै भन्नु गुठी बनेकोमा जस्तै हाम्रो बासी शशीको गुठी छ, कमसेकम वर्षमा 100 सम्झिन्छ, तर भूपी शेषनको गुठी छैन। अब भूपी शेषनलाई सम्झिँदैन। अब हाम्रो हरिभक्तको अलिकति फ्यान फलोइङ छ आसामतिर, त उहाँहरूले केही न केही काम गरिरहनु भएको छ। जस्तै दार्जिलिङमा अगम सिंह फ्यान फलोइङ छ, उहाँलाई गर्छ। तर दार्जिलिङभित्र कैयौँ लेखक कविहरू कहिले सम्झिँदैनन्, बिर्सिसके क्या। त्यसले गर्दा मलाई लाग्छ तपाईँहरूको यस्तो अब जागरुक युवाहरूले आगामी दिनहरूमा पनि विशेष गरेर यस्तै लेखक कविहरूलाई सम्झिने काम गर्नुभयो भने त्योभन्दा ठुलो पुण्यको काम हाम्रो नेपाली साहित्यलाई केही हुन्न। यसमा तपाईँको निम्ति हाम्रो महेश भाइ हुनुहुन्छ। महेश भाइ भन्दा ठुलो सहयोगी अरू कोही पनि हुन सक्छ जस्तो लागेन। धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद छ सरजलाई। र सायद हामीले यो अभियान अलि अगाडिबाट पनि सुरु गरेको थियौँ, यो केही महिना अगाडिदेखि। र हामीले कृष्णसेन इच्छुक र उहाँका कविताहरूमा पनि चर्चा गऱ्यौँ। 2-4 दिनको बसाइ राखेर। त्योभन्दा अगाडि हामीले भैरव अर्यालको एउटा सप्ताह नै सृजना गरेर भर्चुअल्ली नै उहाँका निबन्धहरू र उहाँको संस्मरणहरूको बारेमा पनि चर्चा गरेका थियौँ। र हामीले बालकृष्ण समका कविताहरू पनि गरेका थियौँ। र अहिले हामी भूपी शेरचन र उहाँका कविताहरूमा आइपुगेका छौँ। सायद भोलि र पर्सि या निको पर्सि 2-3 दिन लगातार हामीले भ्याएसम्म या सबैजना साथीहरूले साथ दिनुभएसम्म चाहिँ हामीले माधव प्रसाद घिमिरे र उहाँका कविताहरू, उहाँका रचनाहरू, र किनभने अहिले हामीले सायद राष्ट्रकविलाई सायद केही समय अगाडि मात्र गुमाएका थियौँ र उहाँको बारेमा युवा पुस्ताले अझै धेरै बुझ्न जरुरत छ जस्तो छ। म एउटा सजेसन दिउँ है। जस्तै तपाईँले यसो गर्दा जन्म जयन्ती अथवा उहाँको स्मृति दिवसलाई कसैको हेरिदिनु भने क्यालेन्डर यस्तो पाइहाल्छ होइन। त्यति बेला चर्चा गर्नुभयो भने त्यो अझै अलिकति फलदायी हुन्थ्यो कि। जस्तै अब अहिले भने 3 दिन अगाडि चाहिँ हरिभक्त कटुवालको, 3-4 दिन अगाडि हरिभक्त कटुवालको तपाईँको ऊ थियो, उहाँको जन्मदिन थियो, जन्म जयन्ती त्यो थियो भनेपछि अब जस्तै अब यसो तपाईँले क्यालेन्डर हेर्नुभयो भने कसैको स्मृति त परिरहेको हुन्छ कि स्मृति दिवस उहाँहरू बितेको अथवा उहाँहरूको जन्म दिवस परिरहेको हुन्छ क्या। अब यसमा तपाईँले यसो हेरेर आदिकवि भानुभक्त आचार्यको जन्म भानुभक्त आउँदैछ होइन। यसरी नै तपाईँहरूले यसो क्यालेन्डर छ नि। अब त सबै कुरो त यसो लेखकहरूको आयो भने र तपाईँहरूले अग्रिम रूपमा यसरी नै जानकारी दिनुभयो भने हामीलाई फलो गर्न सजिलो हुन्छ क्या। अनि त्यसले गर्दा त्यस्तो अब भानुभक्त त अब कहिले 29 गते होइन आउनु लाग्यो। भानुभक्तको दिन चाहिँ अब भानुभक्तको दिनमा चाहिँ 1 दिन अगाडि नै अथवा 1 दिन 2 दिन कति हुन्छ होइन भानुभक्तको चाहिँ तपाईँले गर्नुभयो भने त्यसरी नै अब हामी कहाँ त अहिले त सयौँ हुन्छ। मैले त अब हिसाब गरेमा त 4-5 सय त लेखेकै होला नि होइन। नभए पनि अब यसो गर्दै पालो गर्दै पर्मिनेन्ट गर्दै गर्नुभयो भने मलाई लाग्छ उहाँहरूको जन्म जयन्ती र स्मृति दिवसलाई चाहिँ हेर्न थाल्यो भने अलिकति त्यो गर्नुभयो भने चाहिँ मलाई लाग्छ अलिक त्यसले धेरै सकारात्मक रूपमा अगाडि बढ्छ कि सजेसन है मेरो। हजुर, हामीले त्यो तयारी त गरिरहेको छौँ भानुभक्त आचार्यको जन्म जयन्ती मनाउने भनेर चाहिँ। सायद त्यो बसाइ पनि फलदायी नै हुन्छ होला। र त्योभन्दा अगाडिको दौरानमा चाहिँ अरू पनि केही स्रष्टाहरूको कविता, उहाँहरूको आयामहरूको बारेमा पनि चर्चा गरौँ कि भनेर चाहिँ जमर्को गर्ने प्रयास चाहिँ गरिरहेको छौँ निरन्तर। र सायद यसमा हरेकचोटि साथ दिनुहुने चाहिँ महेश सरले। अनि कमसेकम तपाईँले गर्दा जस्तै भनौँ तपाईँले हप्तामा 4 जना चाहिँ 5 जना चाहिँ पुरुष राख्नुहुन्छ भने 1 जना 2 जना महिला लेखिकाहरूमाथि, लेखक लेखिकामाथि पनि चर्चा राख्यो भने अलिकति जेन्डर ब्यालेन्स पनि हुन्थ्यो होला। र 1-2 जना चाहिँ तपाईँको नेपालभित्रको 5 जना नेपालभित्रको राख्नुहुन्छ भने हप्तामा 5 जना नेपालभित्रको राख्नुहुन्छ भने 1 जना महिला राख्नु होला, 1 जना प्रवासका स्रष्टाहरू, कोही आसामको होला, कोही दार्जिलिङको होला, कोही भाक्सुको होला, जस्तै अब मित्रसेन होला, अरू कोही होला, त्यसरी राख्नुभयो भने अलिकति हामीले तपाईँको जुन छ नि यो अडियन्स ग्लोबल हुँदै जान्छ क्या। सुन्ने मान्छेहरू ग्लोबलाइज हुँदै जान्छ क्या।
त्यस्तो पनि गर्न सकिन्छ आइडिया। हजुर सरले भन्नुभएको कुरा चाहिँ हामीले पक्कै मनन गरेका छौँ र के अरे महेश सरले हामीलाई यो विषयहरूमा गाइड गरिरहनु भएको छ। हामी आउने दिनहरूमा सरहरू त्यस पछाडि जो चाहिँ हामीले रिच आउट गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सबैजनासँग चाहिँ पुगेर अनि त्यस पछाडि सुझावहरू लिएर चाहिँ सरले हामीलाई जुन ग्लोबल स्केलमा हुन्छ नि एक हिसाबले इन्भिजन गर्नुभएको छ त्यो चाहिँ अब हामीले हाम्रो तर्फबाट इमान्दार कोसिस पक्कै गर्नेछौँ। सरले भन्नुभएको कुरा हामी पक्कै पनि मनन गरेका छौँ सर। यो अलिकति कुनै कुनै चाहिँ असामयिक जस्ता चाहिँ जस्तो हामीले राष्ट्रकवि अनि त्यस पछाडि भनौँ न सिद्धिचरण श्रेष्ठहरू चाहिँ हाम्रो यो अहिलेको स्कुल करिकुलममा पनि भए भएर युवा पुस्ताले चाहिँ रिलेट गर्न सक्छ भनेर पनि कहिलेकाहीँ चाहिँ ओपन माइकहरू राखौँ भनेर भनेका हौँ। त्यो विशेष स्थितिहरूमा समयहरूमा चाहिँ हामी त्यो पनि हो। जस्तो तपाईँले अब हेर्नुहुन्छ अस्ति भर्खरै कोभिडमा बितेकाहरू स्रष्टाहरू हुनुहुन्छ, जस्तै लेखकमै भन्नुहुन्छ कवि चेतन कार्की बित्नुभयो हिजो अस्ति होइन। त्यस्तै हामी त्यो स्रष्टाहरू पनि यसो तपाईँले हेरेर राख्नु सक्नुहुन्छ। स्रष्टाहरू बित्नुभयो, जस्तै पोहोरको साल अघि उहाँले महेशजीले भन्नुभएको जस्तै हाम्रो रतन दाई बित्नुभयो होइन, पिटर काफल बित्नुभयो, धेरै स्रष्टाहरू बित्नु भएको छ नि त त्यो यो बिचमा। उनीहरूलाई पनि यसो हेरेर राख्नु सक्नुहुन्छ। विशेष गरेर मैले महेश भाइलाई कस्तो लाग्छ पुण्यतिथि र त्यो पनि हेरेर उनीहरूलाई पनि यसो दिन पायो भने, र त्यसमा चाहिँ महिला पनि जस्तै अब महिलामा जस्तै अब जस्तै तपाईँ पारिजात भइहाल्यो होइन, त्यस्तै यस्तो अरू पनि थुप्रो महिला लेखक लेखिकाहरू छन्, देवकुमारी थापाहरू को छन्। अब यसरी सर्ट आउट गरेर उहाँहरूमाथि पनि चर्चा गर्नु पायो भने अनि हामीले महिला हुन्छ नि उहरू सोचाएर पनि एट्र्याक्ट गर्न सक्छौँ कुरामा अब हामीले कमेन्टै गर्न त मिल्दैन, हामी सहर चाहिँ यसलाई स्वीकार गर्छौँ। अनि अहिले चाहिँ हामी खास सुरुवात गर्दैछौँ, यो एक्सपेरिमेन्टकै क्रममा छौँ। अब हजुर जस्तो भनौँ न अलिकति दिग्गज व्यक्तित्वहरूले हामीलाई मार्गदर्शन गरिदिनु भयो भनेदेखि हामी जहाँसम्म चाहिँ भनौँ न यो यात्रा छ त्यसको तर्फ चाहिँ अगाडि बढ्दैछौँ। हुन्छ सर, हजुरको मार्गदर्शन हामी आउने दिनहरूमा पनि अपेक्षा गर्नेछौँ। धन्यवाद। अहिलेको लागि सरलाई धन्यवाद भन्न चाहे। सर छुट्टिनु अगाडि केही थप्न मन छ? केही छैन, मैले भन्नुपर्ने कुरा यति नै हो। अब फेरि भोलि पनि बोलाउन, पर्सि पनि बोलाउला नि, केही छैन। तपाईँको हाम्रो कति बजी सुरु हुन्छ ठ्याक्कै हो? गर्छौँ सर, कहिलेकाहीँ चाहिँ यो विशेष दिनहरूमा चाहिँ 8:30 बजे पनि सुरु गर्छौँ। सो त्यसको बारेमा हाम्रो पेजमा पनि अपडेट गर्छौँ, नत्र हजुरलाई हामी पर्सनली इमेल पनि गरौँला। सायद र हामीले पोडकास्टहरू पनि अग्रज साहित्यकारहरूको उहाँका योगदानहरूको बारेमा पनि बनाउँदै आइरहेको छौँ। सायद अहिले सन्तोषजीले पारिजातको कविताहरू र उहाँका बारेमा खोज गरिरहनु भएको छ। सायद सन्तोषजीले पनि शरद सरबाट धेरै कुराहरू बुझ्ने मौका पाउनुहुन्छ होला सायद। पक्कै पनि हजुर हजुर। अब अहिले एउटा के कुरा भन्दा चाहिँ अहिले पारिजातमा चाहिँ एकदम गहन अध्ययन र किताब निकाल्नै आँटेको चाहिँ हाम्रो गोविन्द गिरी प्रेरणाजी हो। उहाँको किताब मलाई लाग्छ 4-5 महिनामा निस्किँदा चाहिँ किताब निकै ठुलो मोटो झन्डै 66 पेजकै किताबहरू निस्किन्छ। अब गोविन्द गिरिजीलाई पनि त्यो यो हाम्रो पोडकास्ट यो हुँदा गोविन्द गिरिजीलाई पनि यसमा क्लब हाउसमा ल्याउन सक्यो भने उहाँबाट धेरै नयाँ जानकारी पाउने थियो। हुन्छ, मैले उहाँलाई पनि उहाँको पनि नाम मैले टिपेर राखेको छु। सायद हामी छिटै हजुरलाई कन्ट्याक्ट गर्छौँ होला, किनभने पोडकास्टको लागि सन्तोषजी हामी सन्तोषजीले के भन्दै हुनुहुन्थ्यो? त्यही त उहाँको बारेमा अब विशेष अब हामीले त अब विशेष अहिले अब भएको कुराहरू त जुन आइरहेको हुन्छ, जुन लेखिएका हुन्छन् ती कुराहरू मात्रै मा चाहिँ भर परिरहनु पर्ने अवस्था भइरहेको बेलामा चाहिँ सरहरूको चाहिँ अलिकति सँगबाट चाहिँ केही जानकारीहरू पाइयो भने अझ ती कुराहरू चाहिँ यथार्थपरक र वास्तविक कुराहरू चाहिँ सबैको सामु ल्याउन सकिन्छ र उहाँको कृति, उहाँको जुन देन त्यसको विषयमा अझ राम्रोसँग चाहिँ त्यसलाई प्रस्तुत गर्न सकिन्छ कि भन्ने चाहिँ हाम्रो एक किसिमको त्यो आशा छ। हजुर हजुर, सकिन्छ भाइ, किनभने मैले झन्डै पारिजात दिदीसँग झन्डै 10-12 वर्ष सङ्गत गरेको छु र उहाँसँग मैले पर्सनली नै झन्डै 37 सालदेखि चाहिँ उहाँको झन्डै 49 साल मृत्यु हुनसम्म चाहिँ उहाँसँग धेरै सङ्गत गरेको छु र उहाँको अन्तर्वार्ता पनि दिएको छु। उहाँसँग पनि मैले लेखहरू लेखेको छु। तपाईँहरूको केही तपाईँहरूलाई त्यस्तो मेरो सहयोग चाहियो, सल्लाह चाहियो भने भन्नु होला। र त्यस्तो अरू केही चाहिन्छ भने उहाँको बहिनी सुकन्या दिदी हुनुहुन्छ,
उहाँसँग पनि म तपाईँलाई हस् सम्पर्क गराउन धन्यवाद फेरि सक्छु। पनि आजलाई चाहिँ के अरे हामी अलमोस्ट अन्त्यतिर छौँ। सुरेन्द्र सायद माइक फ्लिक भएको सहमतिमा हुनुपर्छ। हजुर के अरे यदि केही छ भनेदेखि हामी उहाँबाट पनि लिन्छौँ र अन्तिममा यो माइक चाहिँ ससम्मान महेश सरलाई ह्यान्डओभर गर्न चाहन्छु। महेश सर हुनुहुन्छ? हुनुहुन्छ म हुन्छ, छु, हजुरलाई सुनिन्छ, चाहिँ अब कुरा हामी सुनिन्छ? यो हजुर सर फ्लोर माइक सबै हस्तान्तरण गर्न चाहन्छौँ। थ्याङ्क यू। थ्याङ्क यू। अब यस्तो जुझारु क्रिएटिभ युवाहरू यो उमेरमा त भनौँ न, युवाहरू त विविधतिर कता कता भन्न मिल्ने नमिल्ने उपक्रममा लागिरहेका हुन्छन्। यस्तो बेलामा नेपाली कविताको सन्धान अनुसन्धान, स्रष्टाहरूलाई सम्झने, स्मरण गर्ने, स्मृति दिवस मनाउने, चर्चा गर्ने, एक खालको भर्चुअल सेमिनार गर्ने यो चेष्टा यो युवा समूहले जो गरेको छ माहुरीले, यो एकदमै कमेन्डेबल छ, यो राम्रो छ, यसलाई कन्टिन्युटी दिनुपर्छ। दोस्रो कुरा, शरद सरले एक खालको दृष्टि आजको यो सभामा दिनुभएको छ र त्यसमा एउटा सबभन्दा महत्त्वपूर्ण मलाई के लाग्यो भने, हामीले जस्तो नेपाली वाङ्मयमा काम गर्ने हो, नेपाल मेची महाकालीमा सीमित हुनु हामी जरुरी छैन र गर्नु पनि हुँदैन। त्यसले गर्दाखेरि हामीले कहिलेकाहीँ हाम्रो डिस्कसन्सहरूलाई चाहिँ नेपाल बाहिरतिर लिएर जाने भन्ने जो सरको सल्लाह रह्यो। जस्तो बाहिर भनौँ न, अस्ति सरले नै लेख्नु भएको थियो, मलाई सम्झना, नर्देन रुम्बाको बारेमा, जो 41 वर्ष भनौँ न, 41 वर्षको उमेर मात्रै जीवन बिताएर त्यो दार्जिलिङको भेगमा र त्यहाँबाट यता पनि भनौँ न, हामीले पनि आज नर्देन रुम्बालाई त्यसै गरी सम्झन्छौँ। अनि त्यो 41 वर्षको उमेरमा त्यस्तो विशिष्ट काम गरेर गएका त्यस्ता युवा भनौँ न, भरभराउँदा युवा कवि, गीतकार, होइन, उहाँ पनि त हुनुहुन्छ। यस्तो चिजतिर हाम्रो आँखा चाहिँ जानु चाहिँ जरुरी छ। किनभने हामीले जस्तो कवि लेखकको त कुनै भूगोल, कुनै भनौँ न एउटा नेसन स्टेटको बााउन्ड्रीले नबाँधिने जात हो नि त कवि। हामीले यो कुरामा ध्यान पुर्याउनु नै पर्छ र यो शरद सरले दिनुभएको सजेसनले मलाई त पर्सनली एकदम टच गरेर म माउरीको युवाहरूलाई पनि त्यो अपिल गर्छु, हामी जाउँ त्यसरी। र जन्म जयन्ती, स्मृति दिवस यस्ता दिनहरूलाई ध्यानमा राखेर हामीले तत्त स्रष्टाहरूको बारेमा स्मरण सभा गर्ने त्यो छ, त्यो कुरा पनि हो। र कहिलेकाहीँ अफ द बिट, होइन, बिचबिचमा हामीले जस्तो अघि तिमीहरूले भनेको कुरा पनि, जन्म जयन्ती पर्खिन थालियो भने कहिलेकाहीँ अर्को वर्ष मात्रै पालो आउँछ। एउटा विशिष्ट स्रष्टा जसको चर्चा गर्नु जरुरी हुन्छ। अब अर्को वर्षमा फेरि यो क्लब हाउसमा यसै गरी हामी हुन्छौँ कि हुँदैनौँ भन्ने पनि कहिलेकाहीँ चाहिँ क्वेसन हुन्छ। अब सबै हामी जोड्यौँला नजोड्यौँला, र कहिलेकाहीँ बिचबिचमा त्यस्तो विशिष्ट स्रष्टाहरूलाई बिचमा तान्न पनि मिल्छ असन्दर्भ, किनकि उहाँहरू नै आफैमा सन्दर्भ हो कि जहिले पनि सन्दर्भ, होइन। त्यो चाहिँ त्यस हिसाबले पनि हामी त्यो गरौँला, त्यो एउटा कुरा रह्यो। जहाँसम्म भुपी शेरचनको कुरा छ, भुपी शेरचनको चाहिँ एक दुईवटा कुरा छ, अरू धेरै कुरा त आइसके। तर अब भुपी शेरचनले भनौँ न, उहाँको चाहिँ परिवर्तन, नयाँ झ्याउरे, निर्झर, घुम्ने मेचमाथि अन्धो मान्छे र भुपी शेरचनको कविता, सबै ग्रन्थहरू केलाउँदाखेरि सबै ग्रन्थमा आएका सबै सामग्री अथवा उहाँका सबै कविता सबै अब्बल र उत्कृष्ट हुन् भन्ने कुरा चाहिँ होइन। भुपी शेरचनमाथि एउटा आरोप चाहिँ के छ भने, यो भुपी शेरचनमाथि होइन तर धेरै प्रगतिशील कविहरूमा एउटा आरोप के लाग्ने गर्छ भने, कविताको सौन्दर्य पक्षसँग धेरै कम्प्रोमाइज गर्दै आफ्नो विचारको पक्षमा बढी मतदान गर्छन् प्रगतिशील कविहरू भन्ने एउटा आरोप लाग्छ। त्यो आरोपबाट भुपी शेरचन पनि मुक्त चाहिँ छैनन्। त्यसले गर्दाखेरि हामीले उहाँले लेखे जति सबै कुरालाई चाहिँ उत्कृष्ट मान्यौँ भने हामी इफेक्टिभ फ्यालेसीको शिकार हुन्छौँ। हामीले इफेक्टिभ फ्यालेसीको शिकार नहुनलाई हामी क्रिटिकल हुनुपर्छ। र क्रिटिकल भएर हेर्दाखेरि, किनकि वी क्यान नट रिड द एन्टायर, होइन, जो भुपी शेरचनले लेखे जति सबै अक्षर पढेर भुपी शेरचनमाथि धारणा बनाउन त्यो सामर्थ्य नहुन पनि सक्छ अथवा हुन पनि सक्छ। नभएको खण्डमा केही हामीले उहाँका केही कवितालाई, रिप्रेजेन्टेटिभ कविता 10-12 वटालाई रिकमेन्ड गर्न सकिन्छ। यी 10-12 वटा कविता हेऱ्यो भने साङ्गो पाङ्गो भुपी शेरचनको कवित्व चाहिँ त्यो चाहिँ स्थापित हुन्छ भन्ने मेरो आफ्नो एउटा अध्ययन हो। जसमा चाहिँ जस्तो अघि पनि हामीले वाचन गरेका छौँ, केही कविताहरू मैले सिफारिस गर्नु पर्यो भने, इफ यु आस्क मी, होइन, मैले के चाहिँ सिफारिस गर्छु होला त भन्दा म भए जति सबै सिफारिस गर्दिनँ। कतिपय कमजोर कविताहरू पनि छन्, नभएका होइनन्,
तर एकदम उत्कृष्ट कविता छान्नु पर्यो भने गलत लाग्छ मलाई मेरो देशको इतिहास भन्ने कविता, घण्टाघर भन्ने एउटा कविता छ, आज वाचन भयो कि भएन मलाई थाहा भएन, एकदमै सिम्बोलिक कविता छ। प्रगतिशील र प्रगतिशीलताभित्र पनि त्यो सौन्दर्य चेत र सिम्बोलिजम सहितको कविता। अब घुम्ने मेच माथि अन्धो मान्छे यही शीर्षकको कविता छ यो कविता होइन। चिसो एस्ट्रे अघि हामीले जस्तो काठमाडौँ उपत्यकालाई रिप्रेजेन्टेसन गर्नलाई त्यो कस्तो बिम्ब सोचे कविले होइन, यी चिजहरू। अनि भुपी शेरचनको अगाडि चाहिँ उहाँले चाहिँ भुपी शेरचन भन्ने नै कविता लेख्नु भएको छ, सेल्फ पोर्ट्रेट, जो एउटा एक्सपेरिमेन्ट पनि हो त्यो बेलामा। पछि त धेरैले लेखे। यो कविता पनि चाहिँ मेरो चाहिँ रिकमेन्डेसन पर्छ। मध्याह्न दिन र चिसो निद्रा यो भुपीको धेरै लोकप्रिय कविता हो होइन। यसै गरी मैनबत्तीको शिखा एउटा यस्तो मास्टरपिस कविता होइन, जसलाई जसरी जताबाट पढे पनि त्यो कविता उत्कृष्ट कविता हो। सधैँ सधैँ मेरो सपनामा भन्ने कविता छ। सधैँ सधैँ मेरो सपनामा असंख्य युवती आमाहरू मेरो अगाडि आउँछन् र बहुलाई चाहिँ अब मेरो दुधको कुनै मूल्य छैन, अब मेरो मातृत्वको कुनै अर्थ छैन भन्ने गीत गाउँछन् भन्ने कविता छ क्या। त्यो चाहिँ सधैँ सधैँ मेरो सपनामा भन्ने कविता होइन। अब शहीदको सम्झनामा भन्ने त एउटा मानकै भएर गयो होइन। यही जस्तो हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, त यस्तो सूक्ति बनेको छ नेपाली कवितामा र स्कुलदेखि नै हामीले पढ्छौँ। यो कविता भयो र हल्लै हल्लाको देश भन्ने कविता र हामी कविता, यी मैले चाहिँ 8-10 वटा कविता चाहिँ जस्तो भुपीको बारेमा नयाँ स्कलरसिप डेभलप गर्न खोज्ने साथीहरूका लागि यी कविता पढेर भुपीलाई आकलन गर्न सकिन्छ। मैनबत्तीको शिखा पनि यसमा पर्यो होइन। यो एउटा मेरो रिकमेन्डेसन छ एउटा कुरो। अर्को कुरा चाहिँ एउटा अन्तिम पोइन्ट चाहिँ के छ मेरो भन्दाखेरि, यसमा अहिले शरद सरले फेरि केही लाग्यो भने भन्नु होला। के छ भने भुपी शेरचन यति लयात्मक होइन, यति सरल र जनजीवनमा झुन्निन किन सके त भन्दाखेरि, अघि ती क्लिष्ट कविहरूको बिचमा एउटा सरलताको टापु बनेर उभिन किन सके भन्दा त्यसको एउटा मेरो आफ्नो आकलन के छ भने, भुपी शेरचन चाहिँ सङ्गीतको चाहिँ अत्यन्तै निकट थिए। त्यो त सबै कविहरू सङ्गीतको निकट हुन्छन् भनिरहँदा पनि कतिपय कविहरूको कवितामा त साङ्गीतिकता भेटिँदैन कि त्यति धेरै। जस्तो मदन रेग्मीको कविता पढ्यो भने कि मैले नजानेको हो कि पढ्न, म त्यति धेरै त्यो म्युजिकालिटी चाहिँ भेट्दिनँ। त्यो म्युजिकालिटीको ठाउँमा बरु फिलोसोफी भेट्छु, अरू खालको त्यो अर्थको सिमेन्टिक कम्प्लेक्सिटीहरू भेट्छु, तर त्यो सङ्गीत भेट्दिनँ मदन रेग्मीको कवितामा होइन। त्यस्तै मोहन कोइरालाकै कवितामा। तर भुपी शेरचनको गद्य कवितामा पनि त्यति लयात्मकता किन छ भने, हि वाज ए भेरी गुड लिरिसिस्ट। हामीले कतिलाई यो कुरा थाहा छ अथवा छैन होइन। हामीले गीतकार भुपी शेरचनको चर्चै गर्दैनौँ, तर हामीले गाएको एउटा कालजयी गीत, यो नेपाली शिर उचाली अन्धकारमा चम्कन्छ जुन किरी चाहिँ ज्योति बलि, यो गीत यति लोकप्रिय गीत र धेरैलाई सोद्धा यो कसले लेखेको गीत भन्दाखेरि भन्दैनन् कि गीत चाहिँ सुपर डुपर फेमस भयो। यसलाई गाउने चाहिँ प्रेमदेव दाई पनि फेमस हुनुभयो होइन, तारादेवी यो समूह। तर लिरिसिस्ट भुपी शेरचनको त्यति चर्चा हुँदैन कि यसमा। यो गीत भुपी शेरचनले लेखेको गाना हो, यो नेपाली शिर उचाली संसारमा लम्कन्छ जुन किरी चाहिँ ज्योति बलि। त्यो हेर्नु न, शब्द दुई पद के दुई अक्षरी शब्दहरू अथवा 3 अक्षरी र एकदम सरल र जनजीवनका अक्षरहरूको छनौट गरेर गीत लेख्ने क्षमता थियो नि त। गीत लेखन धेरै गाह्रो विधा, धेरै नै गाह्रो विधा हो, धेरै गाह्रो विधा हो। र त्यो विधामा पनि त्यस्तो भनौँ न त्यो सफलताका साथ गीत लेख्ने, त्यो गीतिकारिता उहाँसँग त्यो गीतको चेत थियो। अर्को हामीले धेरै सुनेको गाना मैले भने ओहो यो त भुपी शेरचनको गाना पो रहेछ भन्ने लाग्न सक्छ। अल्झे छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा होइन। यो गीतले त भनौँ न दार्जिलिङसँग कनेक्सन हुनेहरूलाई त नस्टाल्जिक पनि बनाउँछ नि, चियाको बोट। मलाई गाउन त आउँदैन, तर हामीले धेरैले सुनेको गाना हो नि यो, अल्झे छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा होइन। यो गाना को बुनोट, यो एउटा सुपर डुपर फेमस गाना हो, नारायण गोपालको स्वरमा छ। यो पनि भुपीको गाना हो। र अर्को एउटा गाना, सानै हुरीमा बैंसको सपना, सानै हुरीमा बैंसको सपना सिमल झैँ ढली गयो तिमी जो गयो, यो गाना छ नारायण गोपालको स्वरमा छ यो गाना। यी कालजयी गानाका पनि चाहिँ लेखक हुन् के भुपी चाहिँ। मैले गाएको गीतमा तिम्रो हँसिलो मुहार छ, मैले लागेको प्रीतमा तिम्रै रसिलो प्यार छ। यो गीतसँगको निकटता, गीत प्रतिको उहाँको अनुराग र प्रेम
र गीत लेखनमा चाहिने त्यो सरसता सरलता हैन त्यो मृदुभाषिता र ती शब्द र स प्रधान ल प्रधान म प्रधान म माया गीतमा किन बढी आउँछ त म चाहिँ उच्चारण गर्दा पनि मिठो हुन्छ क्या म त्यसले गर्दा माया सानो यी सुन्दा मिठा यस्ता शब्दहरू जो गीतहरूमा हुन्छन् भुपीका कवितामा पनि यिनीहरू हुन्छन् के त त्यही भएर यो चिज हामीले सुराकी गर्नुपर्ने हुन्छ यो एउटा अध्ययनको लागि हामीले एउटा न्यू डाइमेन्सन पनि हुन सक्छ त्यो गीतसँगको सन्निकटताले मान्छेलाई सरल बनाउँछ गीत कहिले क्लिष्ट बन्नु हुँदैन किनकि गीत चाहिँ मास लिटरेचर हो के फोक लिटरेचर हो गीत चाहिँ प्राज्ञिक लिटरेचर होइन जस्तो एकदम एकाडेमिकहरूको लागि स्कलरहरूको लागि मात्रै लक्षित हुँदैन नि त गीत चाहिँ आम मान्छे फोक मान्छेहरूलाई लक्षित हुने हुनाले जस्तो क्लिष्ट कविता लेख्ने कालीप्रसाद रिजाल पनि जब गीतमा आए मुटुमाथि ढुङ्गा राखे हाँस्नु पर्या छ झरो जिन्दगी फुटो जिन्दगी छल्किएर आँखामा बग्यो जिन्दगी भनेर तिनै क्लिष्ट कविता लेख्ने कालीप्रसाद रिजालले लेखेको होला यो गीत जस्तो लाग्दैन नि उहाँका कविता पढ्दाखेरि कवितै बुझ्दिनँ म आँखा फुटाइदिउँ खप्पर फोरिदिउँ जस्तो लाग्छ आफैले आफूलाई ढुङ्गा हानेर झर्याम झुरुम फुटाइदिउँ जस्तो लाग्छ ऐनामा हेर्दा कहिले चाहिँ सुमसुमाएर के छ के त्यो जेरी छ के त कजाङ बुझौँ अब हामीले नबुझेर मैले नबुझेर भनेको तर उहाँका गीत सुन्दाखेरि होइन चाहिँ त्यस्तो खालको छ नि त आँखा छोपी नरौ भनी भन्नु पर्या छ त गीतको चाहिँ नेचरै सरलताको के त्यो मास फोक लिटरेचरको बाटो भएको हुनाले र भुपीमा चाहिँ भुपीले चाहिँ गीत र गीतकार भुपी र कवि भुपीको बिचमा त्यति धेरै गेप राख्नु भएन जस्तो कालीप्रसाद रिजालले राख्नुभयो अथवा अरू गीतकारहरू इभन रत्न शमशेर थापा नै कविता पढ्दाखेरि रत्न शमशेर थापाको फलामको चिउरा हो नि तपाईँले कतिको पढ्नु भ्याउनु भएको छ रत्न दाईको कविता अब किताब आउँदैछ त्यसमा हामीले विस्तृत उहाँको कवित्वको पनि चर्चा गरेका छौँ उहाँसँग आफै बसेर होइन उहाँले भनेका कुराहरूको आधारमा पनि उहाँको हामीले चाहिँ तयार गरेका छौँ तर रत्न दाईको कविता चाहिँ त्यति सजिलो चाहिँ हुँदैन कि बिजुलीको झल्याक झुलुक मल्याक मुलुकमा फेरिँदै जान्छन् आकारहरू पर्दाहरूका रङ्गमञ्चहरूमा राता नसिला घुमाएर अतृप्त आँखाहरू यस्तो कविता लेख्ने रत्न शमशेर दाईले भनौँ न घुम्तीमा नआऊ है भनेर चाहिँ त्यति सरल गीत त्यति सरल शब्दहरूमा कतिपय गीतकारहरू र एउटा कविले कवितामा क्लिष्टता राखेर गीतमा सरलता गरेका छन् यो एउटा विरुद्धाभास छ भने भुपी शेरचनमा चाहिँ यो विरुद्धाभास चाहिँ कति पनि छैन र उनको कविता सरल हुनुको अन्तर्य यो एउटा पनि हो जस्तो मलाई लाग्दछ र आज चाहिँ मैले यति नै कुरा राख्छु किनकि अब धेरै कुरा चाहिँ भइसक्यो र हामी धेरै अगाडि पनि आइसकेका छौँ रात छिपिएको छ म चाहिँ आज चाहिँ भुपी शेरचन र कविताहरूको त्यो टाइटल देखेर अकस्मात सुन्नका लागि प्रवेश गरेको थिएँ र प्रवेश गर्दा गर्दै मैले आफ्ना पनि धेरै कुराहरू भनिहालेँ बोर पनि गरेँ होला जस्तो लाग्छ त्यसको लागि क्षमा याचना गर्छु र यहाँ हाम्रो सुरेन्द्र सरबाट र शरद सरबाट धेरै कुराहरू मलाई पनि त्यो ज्ञान दर्शन भएको छ म मेरो भुपी अध्ययनलाई पनि अझ तिखार्छु अझ अगाडि लान्छु मलाई मनपर्ने एउटा कवि र जब कवि सरलतामा र बौद्धिकतामा उभिन्छ सुक्तिमयतामा उभिन्छ त्यस्ता कविताको म आफै हिमायती हुँ मैले गरिरहने तर्कहरूमा अथवा मैले लेख्ने समालोचनामा पनि म त्यस्तै कविताहरूको पक्षमा जहिले पनि उभिएको छु र मैले आफै कविता लेख्दा पनि म त्यही लाइनको सिको गर्ने कोसिस गरिरहेको हुन्छु भने मैले त डेफिनेटली भुपीको यो पाटो हेर्ने नै भएँ होइन र आजलाई चाहिँ म यति नै कुरा राख्छु सबैले सुनिदिनु भयो धेरै धेरै धन्यवाद केही त्रुटि गरेको पनि हुन सक्छु क्षमा याचना पनि गर्छु थ्याङ्क यू सो मच ओभर टु यु सुभाष थ्याङ्क यू सो मच सर सायद हामीले धेरै कुराहरू अझै बुझ्ने मौका चाहिँ पायौँ उहाँका यो गीती रचनाको बारेमा पनि यो बारेमा हामी त्यति धेरै जानकृत पनि थिएनौँ र सायद आज भुपी शेरचनका बारेमा धेरै कुराहरू छर्लङ्ग भएको छ जस्तै पारिजातले सायद लेख्नु भएको छ कि मानिस चाहिँ पर्दा नभएको कोठा जस्तै हुनुपर्छ सायद पारिजात र भुपी शेरचनको पनि एक प्रकारको राम्रो सम्बन्ध थियो साहित्यिक सम्बन्ध थियो भन्ने कुराहरू पनि हामीले सुरुवातमै गरेका थियौँ र आज चाहिँ एकदमै भुपी शेरचनलाई धेर थोरै छर्लङ्ग पार्ने तरिकामा चाहिँ हामीले बुझ्ने प्रयास चाहिँ गऱ्यौँ होला जस्तो लाग्यो र सुरेन्द्र सरबाट पनि केही कुराहरू
सुन्न पाइयो भने। धन्यवाद सुभाषजी। तर अब महेश सरले यति धेरै कुरा राखिसकेपछि मैले केही बोलिरहनु पर्छ जस्तो मलाई लागेन। विसर्जनको बारेमा धेरै कुराहरू महेश सरले राख्नुभयो, कतिपय कुराहरू मैले पनि आज सुन्न पाएँ। यो गीती क्षेत्रमा म पनि उति साह्रो विसर्जनलाई नबुझेको रहेछु भन्ने लाग्यो। महेश सरलाई धेरै धेरै धन्यवाद। यति सुन्दर तरिकाले सरले राखिदिनु भएको छ, त्यसपछि मैले धेरै राखिरहनु पर्छ भन्ने नै लागेन। र भूपी शेरचनको कविताको सरले अघि नै कुरा गरिसक्नु भएको छ। ती विशिष्ट कविताहरूको सरले नाम लिइसक्नु भएको छ। ती कविताहरू पढ्दाखेरि मैले पनि भूपी शेरचनलाई सुरुमा घुम्ने मेचमाथि अन्धो मान्छेबाट पढेको हौँ। सुरुमा त हामीले त्यो विद्यालय स्तरमै हुँदैन, बिहान मेरमेरमा तारा झरेर नगए, होइन, बन्दैन देश बिचारा सपुत मरेर नगए भनेर पढ्यौँ। त्यहाँदेखि पढ्दै पढ्दै आउँदाखेरि पछिल्लो चरणमा जुन हामीले हामी कविता पढ्यौँ, त्यो हामी कविता त्यति लामो कविता छ, तर हामीलाई त्यो कविता पढ्दाखेरि ओहो कति लामो, कहिले सकिएला जस्तो लाग्दैन कि, किनभने त्यसले हाम्रै कथा बोल्छ, हाम्रै वर्तमान बोल्छ। त्यो बेलाको वर्तमान र अहिलेको वर्तमान उस्तै उस्तै छ। त्यो खालको एउटा आत्मव्यङ्ग्य शैलीमा लेखिएको र हाम्रो त्यहाँ एउटा लाइन जुन छ नि, हामी वीर छौँ तर बुद्धु छौँ, हामी बुद्धु छौँ र त हामी वीर छौँ, हामी कहिल्यै बुद्धु नभई वीर हुन सकेनौँ। त्यति लाइनले नै हाम्रो त्यो निरीहपन जुन हाम्रो त्यो अलिकति होइन बुद्धिमत्ता प्रयोग गर्न नसकेको, खालि वीरता वीरता भनेर गाइरहेछौँ, तर हाम्रो वीरता भनेर हामीले भनिरहँदाखेरि हामी कति बुद्धु छौँ भन्ने त्यो खालको व्यङ्ग्य चेत उहाँले प्रयोग गर्नुभएको मलाई बडा सुन्दर लाग्छ। अब यो भूपीको कवित्वको बारेमा यहाँभन्दा धेरै महेश सरले धेरै कुरा राखिसक्नु भएको छ, टुङ्गिसक्नु पनि छ, त्यसकारण धेरै राख्नुपर्छ जस्तो त लागेन। र पछिल्लो कुरा अलिकति के चाहिँ गाँच्न मन लाग्यो भने शरद प्रधान सरले पनि भन्नुभयो, महेश सरले पनि जोड्नु भएको छ, मलाई पनि लागेको यो तपाईहरुले जसरी यो चलाउनु भएको छ माउरी भनेर, यसले कस्तो देखाएको छ भने यो चाहिँ जरुरी रहेछ, यो जरुरी हो जस्तो मलाई पनि लाग्छ। किनभने कस्तो आइदियो भने पछिल्लो चरणमा युवा पुस्तामा पुराना कविहरूलाई, पुराना पुस्ताका कवि अथवा साहित्यकारहरूलाई त्यति धेरै पठन नै नहुने अनि अलिकति एकदम सरफेसमा मात्रै जानिने खालको भइरहेको बेलामा यो खालको गहन छलफल चाहिँ आवश्यक हो जस्तो मलाई पनि लाग्छ। अहिले पछिल्लो चरणमा खालि यसो गुगल गर्ने होइन, अनि गुगलमा कति नै कन्टेन्ट राखिएको छ र हाम्रो नेपाली साहित्यको, नेपाली कविताको कन्टेन्टहरू गुगलमा त्यति साह्रो विश्लेषणात्मक तरिकाले आइसकेका पनि छैनन्। अनि त्यही जानेका भरमा यो हो भनेर त्यो खालको एउटा प्रिसपोजिसन राखेर हेर्ने जुन चाहिँ युवा वर्ग अहिले पछिल्लो पुस्तामा त्यो थियो पुराना पुस्ताको बारेमा भने यो खालको बहस हामीले कम्तीमा यो सामाजिक सञ्जाललाई यसरी सृजनात्मक तरिकाले बहस गर्दै गयौं र यताबाट लग्यौं भने यो पक्कै पनि फलदायी हुन्छ जस्तो लाग्छ। यसका लागि यहाँहरू सबैप्रति म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हस्, मैले यति नै राखेँ। हजुर, धेरै धेरै धन्यवाद सर हजुरलाई। सायद अब महेश सरले भन्नुभएको जस्तै हामी समय चाहिँ एकदमै काटिसकेको छ। सायद हामीले यो सेसन 9 बजे सुरु गरेका थियौँ र अहिले 11:16 बजेर 16 मिनट गइसकेको छ। सायद अब हामी सबैजना अहिलेको लागि चाहिँ बिट मार्नुपर्छ होला। सायद भोलिको दिनहरूमा हामी फेरि पनि यो खालको एन्ड गर्नुभन्दा अगाडि नवराजजी हुनुहुन्छ र उहाँलाई आपत्ति छैन भने अझै छ क्यारे पछाडि चाहिँ उहाँको स्वरमा सुनौँ, किनभनेदेखि हामीसँग निकै हुन्छ नि सुन्दर स्वर भएका चाहिँ नवराजजी हुनुहुन्छ। यो चाहिँ एउटा छुट्टिनुभन्दा अगाडि ट्रिट हुन्छ जस्तो लाग्छ मलाई। के भन्नुहुन्छ? मेरो आवाज सुनिएछ? सुनिएछ हजुर। ए अघि के भएछ, मेरो नेट प्रब्लम भएर हो क्या हो, मैले माइक चाहिँ म्युट गरेर बोल्न खोजिराखेका थिएँ, भएन। भूपी शेरचनको बारेमा मलाई गीतको पक्षको कुराहरू चाहिँ भन्न मन थियो, यद्यपि हाम्रो आदरणीय महेश सरले निकै राम्रो कुराहरू समेट्नु भएको छ। मैले भन्दा नि उहाँले त अब स्रोत ल्याउनु नै हुन्छ, उहाँले धेरै अध्ययन गर्नुभएको छ, त्यस कारणले पनि मैले त्यो विषयमा त्यति धेरै बोलिराख्नु परेन। अब
मैले अब हाम्रो कार्यक्रमको सबै हुँदाखेरि एउटा मैले चाहिँ हामीले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने मेरो सल्लाह एउटा छोटो भनिहालेँ, अनि त्यसपछि अलिकति गुनगुनाउँला। यो जति पनि कविहरू हुनुहुन्छ हामीले कार्यक्रमको फर्मेट बनाउँदाखेरि कवि तथा गीतकार भनेर राख्नुपर्छ। जस्तो कवि तथा गीतकार भुपी शेरचन भनेर राख्न पाएको भए आज सुन्न सुगन्ध हुन्थ्यो। अब आउने कविहरू गीतकारलाई चाहिँ हामीले त्यसरी नछुटाइकन त्यसरी मेन्सन गरेर लैजान्छौँ होला भन्ने मेरो आश पनि छ। हामी सबैलाई मैले प्रस्ताव गरेँ। अब मैले यो गीत धेरै भयो नगुनगुनाएको, मलाई एकदम अप्ठ्यारो लागिरहेछ। म अलिकति मात्रै गुनगुनाउँछु, अलिकति बिना होइन अब त्यो गर्दाखेरि गाह्रै हुन्छ, किनभने उहाँहरूको गीत भनेको नि हामीलाई जति सुन्दा सरल छ, अघि महेश सरले भन्नुभएको गाउन त्यस्तो गाह्रो छ। भुपी शेरचनका गीतहरू शब्द सरल छ। नारायण गोपालले गाएपछि त्यो नारायण गोपालको घाँटीको गायकी ग्रामर भन्छु म त होइन, अझ त्यो एकदम त्यो ग्रामर ल्याउन हामीलाई गाह्रो छ के। त्यसले गर्दाखेरि त्यस्तै चाहिँ नहोला, यहाँहरूसित क्षमा माग्दै म गुनगुनाउने कोसिस चाहिँ गर्छु। अगाडिको मात्रै म गुनगुनाउँछु, रात पनि निकै छिप्पिसकेको छ। अल्झेछ क्या रे पछौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्या रे पछौरी तिम्रो चियाको बोटामा, बल्झेछ क्या रे सुनको काँडा कालिलो खुट्टामा, अल्झेछ क्या रे पछौरी तिम्रो चियाको बोटामा। हस्, धन्यवाद। मैले यति मात्र गुनगुनाउन सकेँ आज। सुभाषजी। हजुर, एकदमै मिठो सुनाउनु भयो है। सायद यो गीत जनजीवनमा त अघि महेश सरले भन्नुभयो जस्तै धेरै परिचित नै छ र हजुरले गुनगुनाइदिनु भएर अझै हामी यो बसाइले सार्थक चाहिँ पाएको छ। अब सायद हजुर यो गीतले चाहिँ हाम्रो चाडपर्वमा दिदीबहिनीहरूको, दाजुभाइहरूको अनि आमा सबै सदस्यहरूलाई एकमुष्ट रूपमा राखेर एउटै ठाउँमा राख्दाखेरिको त्यो हुन्छ नि, त्यतिखेर भेट नहुँदा अब भेट हुने अभिलाषामा चाहिँ कस्तो मनस्थिति बन्छ भन्ने कुरो चाहिँ यो गीतमा चाहिँ उचित छ। यो चाहिँ अब सुरुका गीतहरूभित्र पर्छन् नारायण गोपालको होइन। हामी एकदम सानोमा खुब सुन्ने गीत, सबैले सुन्ने गीत। यो गीत सुनेर नहुर्किने त मान्छे छैनन् होला, मलाई त्यस्तो लाग्छ। हामीले गीतकै कुरा गरिराख्दाखेरि अघि भर्खरै मैले यहाँ प्रकाश सायमी अङ्कललाई सरलाई देखेको थिएँ। छुटिसक्नु भएको रहेछ सायद। उहाँले नै गर्दाखेरि हो मलाई चाहिँ भुपी शेरचनको धेरै कुराहरू थाहा भएको। जस्तो एउटा कार्यक्रममा चाहिँ एउटा प्रसङ्ग मैले भनिहालेँ। पोखरामा कार्यक्रम हुँदै थियो अरे, यहाँबाट नारायण गोपालहरू जाँदै हुनुहुन्थ्यो अरे कार्यक्रमको लागि। अनि नारायण गोपालहरू ढिलो पुग्नु भएछ, खाना खाने क्रममा यताउता गर्दा कार्यक्रममा जानु ढिलो भएछ। अब भुपी शेरचनको विषयमा त अघि भनिहाल्नुभयो, उहाँ तुरुन्त त्यही अनुसारको जवाफ दिने व्यक्ति भनेर महेश सरले। मलाई पनि त्यो लाग्छ होइन उहाँको। अनि उहाँले चाहिँ भुपी शेरचन चाहिँ जस्तो स्टेजमा कार्यक्रम सञ्चालक हुनुहुन्थ्यो, त्यतिखेर धेरै कार्यक्रमहरू उहाँले सञ्चालन गर्नुहुन्थ्यो। यस अर्थमा उहाँ कुशल सञ्चालक पनि हुनुहुन्छ भन्ने कुरो थाहा हुन्छ। अनि उहाँले चाहिँ के गर्नुहुन्थ्यो अरे भन्दाखेरि, अब भुपी शेरचन चाहिँ त्यो स्टेजमा पुगेर माइक समात्ने बित्तिकै हुटिङ आउँथ्यो अरे, के सायरी भनेर हुटिङ आउँथ्यो अरे। अनि उहाँले चाहिँ के गर्नुहुन्थ्यो अरे भने, साथी भन्न त हुन्थ्यो सायरी, तर के गर्नु घरमै छोडेर आइएछ डायरी भन्नुहुन्थ्यो अरे। अनि एकदम त्यो कार्यक्रममा आउने अतिथिहरूलाई नै बिर्साइदिनुहुन्थ्यो अरे, त्यस्तो क्षमता उहाँको एकदम। हजुर, सायद धेरै धेरै धन्यवाद छ नवराजी हजुरलाई। र सायद अब हामी आजको लागि चाहिँ यो सेसन अन्त्य भएको घोषणा त नगरौँ होइन। अब हामी चाहिँ होइन के अरे घोषणा गरेरै अन्त्य गर्नुपर्छ भन्ने छैन भन्ने मेरो कुरा हो।
महेश्वरको अघि माइक फ्लिक भएको जस्तो लागेको थियो, के भन्न चाहनुहुन्छ भनेदेखि अन्तिम शब्दहरू राखेर चाहिँ आजको लागि हामी छुट्याउँछौँ। त्यसपछि आजको अन्तिम शब्द चाहिँ सबैलाई धन्यवाद, सबैमा शुभरात्रि। जोडिनु भएकोमा धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद सर र शुभरात्रि। थ्याङ्क यू सर। हुन्छ, चाहन्छौँ भनेदेखि बसौँ। सायद हुन्छ, के अरे सुनिरहनु भएको कोही स्टेजमा आउन चाहनुहुन्छ र कुराहरू राख्न चाहनुहुन्छ भनेदेखि चाहिँ सल्लाह सुझाव तपाईँहरूको फिडब्याक जे छ सबैजनालाई मैले इन्भाइट गरेको छु। तर सायद हामी ओके समाकुलजी जोडिनु भएको छ। सायद समाकुलजीसँग म अघि अलिकति अगाडि हामी जोडिएका थियौँ र जोडिदिनु भएको छ। सायद हुन्छ, धेरै खुसी लागेको छ। फिडब्याकहरू सायद उहाँबाट पनि केही गरौँला। होला। हुन्छ, हजुर हजुर नमस्कार है सबैमा। हजुर नमस्ते। अनि त्यस पछाडि केही हजुर हामी सुन्दैछौँ। हजुर हजुर सुनिरहेको छु। अलिकति आवाज चाहिँ कम सुनिरहेको छु है। मैले चाहिँ यता फ्यान लगाएर पनि होला, यो फ्यान चलिरहेछ, त्यही भएर पनि कम सुन्न पाइरहेको छु। मैले आवाज चाहिँ राम्रोसँग कानमै लगाउनु पर्ने अवस्था छ। तपाईँलाई कस्तो लाग्यो र सुझाव केही छन् भनेदेखि राखिदिनु होला। हस्, धन्यवाद। खै आज चाहिँ मैले यो त्यति सुन्न पाइनँ है। भुपी शेरचन र कविताहरू भन्नुभएको छ। मैले अब खासमा के विषय आज होइन, भुपी शेरचनका कविताहरू मात्रै भने हो कि अथवा कस्तो, मैले त्यति सुन्न पाएको थिइनँ है। यो कार्यक्रम चाहिँ सबै सुन्नु भए पछाडि फिडब्याक दिन तयार हुनुभएको स्थितिमा हामी लिने नै छौँ। आज चाहिँ हामीले विशेष गरी कविताको पक्षमा मात्रै के अरे कुरा गऱ्यौँ र केही कविताहरू सुन्यौँ र त्यस पछाडि अन्तिममा आउँदाखेरि चाहिँ हामीले जुन गीतकार पक्षको चाहिँ अलिकति त्यो उजागर गर्न बिर्सेको पाटो रहेछ भन्ने कुरा पनि मनन गर्दै नवराजजीको तर्फबाट गीत सुनेका थियौँ। सो आजको समरी चाहिँ यति भयो र हामी अपेक्षा गर्छौँ तपाईँ लगायत हाम्रो जो पनि साथीहरू हुन्छ सबैजना चाहिँ अरू अन्य कार्यक्रमहरूमा सम्पूर्ण कार्यक्रम सुन्ने मात्रै होइन कि सहभागिता पनि जनाउने उपस्थित हुनुहोला भन्ने अपेक्षासहित फेरि पनि निम्ता दिन चाहन्छौँ। अहिलेको लागि धन्यवाद समाकुलजी। सबैजनालाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। स्पिकर प्यानलमा भएको कोही केही थप्न चाहनुहुन्छ नवराजजी लगायत कोही भनेदेखि? मलाई चाहिँ सन्तोषजीलाई एउटा कुरा सोध्न मन लागेको थियो। सायद सन्तोषजी हजुर यो के भन्छ छन्दबद्ध कविताहरू वाचन पनि गर्नुहुन्छ? छन्द कविताहरू उहाँलाई सुनिरहेको छैन। सनिसको पनि माइक अन छ। सनिसलाई हेलो। ओके सनिस हुन्छ सुभाष, आजलाई एन्ड पनि गरौँ होला। सायद उहाँ बोलिरहनु भएको छ कि अघि पनि यस्तै प्रब्लम त भएको थियो है। यो इन्टरनेटमा इस्यु हुनसक्छ। त्यो भएर धेरै सेसनलाई लम्ब्याएर पनि खासै कम्युनिकेसन क्लियर होला जस्तो लागेन। सनिस फेरि एकचोटि आउन सक्छ? ओके ओके। हेलो हजुर सनिस भन्नु। हेलो। मेरो आवाज आइरहेको छ? अघि चाहिँ म बोलिरहेको थिएँ कि मैले के प्रस्ताव राख्न खोजेको थिएँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ डकुमेन्टेसन गर्न नि मिल्ने रहेछ होइन। ओके। जस्तो कसरी भन्दाखेरि चाहिँ यो क्लब हाउसको यो डिस्कसनहरूलाई रेकर्ड चाहिँ गर्न नमिल्ने भन्ने छ होइन। तर चाहिँ जानकारी गराएर चाहिँ रेकर्ड गर्न मिल्छ क्या। त्यो भएर यो जस्तै यो शीर्षक जहाँनिर छ नि भुपी शेरचन र कविताहरू, यसको छेउमा चाहिँ आरडिसी भनेर रेकर्ड लेखेर एउटा सानो रातो थुप्रो राख्न मिल्छ। अनि त्यो राखेर यो सेसनहरूलाई चाहिँ स्क्रिन रेकर्ड गरेर यसको डकुमेन्टेसनहरू गर्न सक्यो भनेदेखि चाहिँ भोलि पर्सि हामीले केही लेख्ने बेलामा अथवा खोज्ने बेलामा चाहिँ सजिलो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यो बटन कसरी ल्याउन सकिन्छ त? त्यो बटन या त्यो म्यासेजमा हुन्छ दाइ। यहाँ देखिरहेको छैन यार। हुन्छ, यसमा चाहिँ के अरे ठिक छ सनिस प्रति के अरे यो कुरा पोइन्ट आउट गरिदिनु भएकोमा यो हाम्रोमा चाहिँ अहिले आइसकेको छ र के अरे मैले चाहिँ के गरिरहेको छु भने तर देखाइरहेको छैन। ओके, मैले पनि त्यही भन्दैछु। तर यहाँनिर चाहिँ होइन त्यो बटन हुँदैन कि यसलाई चाहिँ यो मोबाइलकै स्क्रिन रेकर्डर हुन्छ नि त्यसले स्क्रिन रेकर्ड गर्ने हो। तर जस्तै अब यहाँ बोलेको कुराहरू मान्छेलाई प्राइभेसीको कुराहरू पनि हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि
टपिकमा चाहिँ आरडिसी भनेर रेकर्डिङ भनेर राख्थ्यो भनेदेखि चाहिँ अनि उहाँहरूलाई त्यो प्रश्न भयो नि त हामीले यो सेसन रेकर्ड गर्दैछौँ भन्ने कुरामा होइन ओके त्यो त मैले त्यो भन्नु खोजेको हुन्छ मैले त्यो भन्नु खोजेको मैले चाहिँ क्लब डेक एप चलाइरहेको छु अनि मैले यहाँबाट कोसिस गरिरहेको छु हिजो एउटा सेसन र यो पनि आजको सेसन पनि दुईटा पार्टमा चाहिँ रेकर्ड भयो जस्तो मानेको छु तर एकचोटि रेक्टिफाई नगरिकन चाहिँ भन्न सक्दिनँ सो म यो टिममा पनि अपडेट गराउँछु र रिकमेन्ड पनि गर्छु होइन यदि यो चाहिँ काम गरेछ भने अनि रेकर्डिङको पार्टलाई त मैले पनि त्यो तिमीले भने जस्तै त्यो चाहिँ मगाएको छु होइन सायद अनलाइनबाट ल्याइदिन्छ होला एक दुई दिनमा त्यो ल्याइदिइसकेपछि म घरबाटै पनि यो साइडमा त्यो माइक राखेर रेकर्ड गर्छु त्यो गर्दा हुन्छ सेम डिभाइसबाट के अरे रेकर्ड गर्दाखेरि चाहिँ कहिलेकाहीँ यो इकोहरू आइदिने नमिल्ने कुराहरू भइरहेको हुन्छ सो डिफ्रेन्ट डेडिकेटेड डिभाइस भयो भने त राम्रो हुन्छ यस सनिस थ्याङ्क यू फर यो हुन्छ नि यो के अरे पोइन्टिङ दिस आउट अनि हामीले चाहिँ सायद त्यो रेकर्ड गर्ने बेलामा वी मस्ट डु द्याट अलिकति इथिकल पनि हुन्छ होला इथिकल टर्म्समा त्यो राम्रै सुनियो होइन मैले त्यो त्यहाँबाट हेर्दाखेरि चाहिँ सो या हामी नेक्स्ट टाइमदेखि चाहिँ यो कुरालाई पनि ध्यानमा राख्छौँ अगेन त्यही त यस्तो डिस्कसनहरू फेरि होला नहोला होइन हुनु त पर्ने हो तर अब यही हिसाबले यही तरिकाले यही माहौलमा नहोला भन्ने कुरा हो क्या त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ बचाएर राखौँ भन्ने कुरा हो मेरो चाहिँ हुन्छ ब्रो यो कुराहरू चाहिँ हामीले सुरुमै पनि कोसिस गर्दा गर्दै असम्भव भएको थियो भन्दा पनि हामी अब नयाँ भएको भएर चाहिँ भनौँ न त्यो हुन सकेको थिएन यो पक्कै पनि हुन्छ र अरू पनि केही डाइमेन्सनहरूमा गएर गर्न सकिन्छ भनेदेखि हामी भनौँ न अब सनिस र हामी त्यस्तो फरक हुने त कुरै भएन हामी सँगै छौँ हामी के अरे गरौँ एक्सप्लोर गर्दैछौँ र सकेसम्म यसलाई चाहिँ स्तरीय अनि त्यस पछाडि मेमोरेबल बनाउँदै लगौँ एकदम ठिक छ त्यो गरौँ न सायद आज पनि रेकर्ड भएको छ होला आज पनि भएको छ तर म साउन्ड क्वालिटीमा त्यति स्योर छैन र बिचमा काटिएको थियो मेरो आफ्नै इन्टरनेटको इस्युले यो बिचमा मैले लास्ट टाइम अर्को अलि अगाडिको सेसन पनि रेकर्ड गरेको थिएँ त्यो त्यतिखेर चाहिँ मलाई त्यो क्विट गराइदिँदो रहेछ कि ग्रुपबाटै अनि त्यो भएर चाहिँ मैले त्यो स्क्रिन रेकर्डिङहरू चाहिँ गरेको छैन होइन फर्दर अरू दिनहरूमा र यसलाई हामीले रिपोर्टिङ त गरिरहेको छौँ र यसलाई हामीले एज अ आर्टिकल या लङ फर्ममा ल्याउने या प्लान त गरिरहेछौँ हुन्छ ठिक छ कुराहरू चाहिँ सबै हुन्छ नि कन्सर्नहरू त्यस पछाडि इनपुट्सहरू सबै नै ओके आज कति गते हो आज के अरे 22 गते हो ओके नेपालीमा 22 गते हो ओके अब हामी सायद 25 र 26 गते माधव प्रसाद घिमिरे गरौँ अनि 29 गते माधव प्रसाद घिमिरेलाई 2 दिन नछुट्याउँ कि जस्तो लाग्छ त्यही पनि हामी के अरे कन्टेन्ट हेरेर कुरा गरौँ होइन किनभनेदेखि प्रसङ्गहरूमा किनभने हामी शोक काव्य चाहिँ वाचन गर्ने उहाँको त्यो र अनि अरू फुटकर कविताहरू वाचन गर्ने र अलिअलि बिचमा चाहिँ डिस्कसनहरू गर्ने त्यो भयो भने 2 दिन एकदमै फ्रुटफुल हुन्छ तर फेरि त्यसले के अरे हाम्रो भानु जयन्तीलाई ओजेलमा नपारोस् भन्ने पनि कुरा हुन जान्छ त्यो पार्दैन होला हुन्छ त्यो कुरा चाहिँ हामी अनि सन्तोषीले वाचन गर्नुहुन्छ भन्ने भनेर चाहिँ सोध्न मन लाग्यो कि मलाई छन्द कविताहरू हुन्छ हामी अरू कुनै प्लेटफर्ममा फेरि उहाँसँग जोडि नै हाल्छौँ आज अलिकति इन्टरनेटमा इस्यु छ जस्तो लाग्यो सो हामी यति बेला चाहिँ यहाँबाट छुटौँ जस्तो लाग्छ किनभनेदेखि रेगुलर क्लासेस एन्ड अल सबैजनाको आफ्नो तरिकाको जीवनचर्या छ होइन त्यसमा चाहिँ हाम्रो सेसनले असर नगरोस् भन्ने पनि अपेक्षा हो त्यो भएर अहिले ठिक छ अहिलेको लागि चाहिँ मैले आफै पनि बिदा मागेँ सबैजनालाई धन्यवाद म्याच हेर्दैन तिमी म्याच हेर्दिनँ म ल ठिक छ यसलाई एन्ड गरिदिउँ है सबैजनालाई गुड नाइट शुभरात्रि फेरि भेटौँला होइन सुजितजीले के भन्दै हुनुहुन्थ्यो लास्टमा सुजितजी प्लिज हामी अब 4जना छौँ एकजना अडियन्समा पनि हुनुहुन्छ अब उहाँकोमा पनि इस्यु आयो जस्तो छ यसो गरौँ सुभाष के अरे मलाई त्यो आर्टिकल चाहिँ पठाउन नबिर्स है फेरि मलाई भोलि सुशीला म्यामको क्लास अटेन्ड गर्न गाह्रो हुन्छ के आर्टिकल थियो अरे मैले बुझाउन मिल्नेवाला आर्टिकल ए मैले बुझिसकेँ हुन्छ सुजितजीले फ्लेक गर्नुभएको थियो एकचोटि फेरि अब भन्नुहुन्छ सुजितजी सरी आज तपाईँलाई हामीले सुन्न पाएनौँ सकेनौँ ठिक छ हामी अरू कुनै दिन के अरे अर्को सेसनमा सुन्छौँ र हामीलाई सुनिरहनु भएको छ भन्ने चाहिँ अपेक्षा राख्छौँ किनभने अब
उहाँले पनि के अरे बोल्दै हामीले बोलेको नसुन्नुभयो भने मजा आउँदैन। ठिक छ, त्यसको लागि चाहिँ हामी उतापट्टि के अरे भाइबोमा मेसेज छोड्दैन है सुभाष, सक्यो भनेर। हुन्छ, सायद उहाँको माइक प्रब्लम हो कि म एकचोटि अडियन्समा लग्छु उहाँलाई अनि एकचोटि फेरि तान्छु नि त। हुन्छ, ओके ठिक छ, एकचोटि माथि आउनु होला है त। ओके ओके अब भन्नुहोस् त। हेलो, पक्कै पनि माइकमा इस्यु छ। हुन्छ, त्यो चाहिँ मलाई पठाएर छु त है सुभाष। ल ठिक छ, यो क्लोज गरिदियो। थ्याङ्क यू फर अर्गनाइजिङ।